प्राइभेट आइपी एड्रेस भनेको के हो, पब्लिक आइपी एड्रेस भनेको के हो भनेर होइन, त्यसको बारेमा हामी हेरौँ डिटेली। पूजनको एन्सर एकदमै करेक्ट छ, प्राइभेट आइपी र पब्लिक आइपीको डिफरेन्समा। प्राइभेट र पब्लिक आइपीको कुरा गर्दाखेरि पहिलो नम्बरमा त प्राइभेट के हो पब्लिक के हो। प्राइभेट भनेको कुनै पनि अर्गनाइजेसन, कुनै पनि कम्पनीले, होमले होइन, आफ्नो एउटा सानो नेटवर्कमा आफूले जे मन लाग्छ त्यसरी नै, जस्तो तरिकाले मन लाग्छ, जस्तो आफ्नो तपाईँको रिक्वायरमेन्ट छ त्यही अनुसार इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। भन्नाले त्यसको लागि कसैलाई सोध्नुपर्ने, अथोरिटी लिनुपर्ने, पे गर्नुपर्ने, कसैसँग एग्रिमेन्ट गर्नुपर्ने त्यस्तो कुनै पनि रिक्वायरमेन्ट हुँदैन। नन टेक्निकल्ली हेर्दाखेरि चाहिँ प्राइभेट आइपी भनेको जस्तै अब घरभित्र एउटा एउटा अफिसभित्र तपाईँको ल्यान्डलाइन नम्बर छ, त्यसभित्र धेरैवटा एक्सटेन्सन छ भने त्यो एक्सटेन्सनलाई चाहिँ तपाईँले प्राइभेट जस्तो कन्सेप्टमा बुझ्नु पऱ्यो होइन। अनि पब्लिक भनेको तपाईँको जुन एउटा सिङ्गल युनिक नम्बर हुन्छ नि, जहाँबाट पनि तपाईँलाई कनेक्टिभिटी गर्न सक्यो हो, त्यो चाहिँ पब्लिक भनेर त्यसलाई चाहिँ बुझ्दा हुन्छ। एउटा मैले टेलिफोन सर्भिसको एक्जाम्पल दिँदाखेरि चाहिँ प्राइभेट र पब्लिक त्यसरी तपाईँले अलि इजी बनाएर बुझ्न सक्नुहुन्छ। र टेक्निकली जाँदाखेरि चाहिँ प्राइभेट आइपी भनेको तपाईँको टेक्निकली भन्दा चाहिँ राउटेबल, ग्लोबली राउटेबल हुँदैन। ल, ग्लोबली राउटेबल हुँदैन प्राइभेट आइपी हो, नलेख्नु होला है यसलाई, प्लिज कसैले नलेख्नु। यो पब्लिक आइपी के हुन्छ? ग्लोबली राउटेबल हुन्छ हो। यो ग्लोबली राउटेबल हुन्छ हुँदैन भनेको चाहिँ के हो भन्दाखेरि, अब म तपाईँलाई यहाँ एक्जाम्पल दिन्छु। मेरो एउटा अफिस छ हो, मेरो एउटा अफिस छ, यहाँ चाहिँ तपाईँको 100 कम्प्युटरहरू छन्। यो मेरो इन्टर्नल ल्यान हो। अब यहाँ मेरो धेरै कम्प्युटरहरू छन् होइन, यहाँ अफिसमा त एउटा राउटर हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। यताबाट आइएसपीबाट यो इन्टरनेट सर्भिस प्रोभाइडर भयो, यो अफिसको राउटर भयो, अनि यहाँभित्र स्विचहरू छ, यसरी धेरै स्विचहरू छ, यहाँ प्रत्येक क्लाइन्टहरू छ हुनसक्छ, यतापट्टि यहाँ वायरलेस एपी पनि छ जुन केबलले कनेक्टिभिटी नपुग्ने ठाउँमा होइन, यसरी धेरै कम्प्युटर, हजारौँ कम्प्युटर, 100 कम्प्युटर छन्। अब म एउटा एक्जाम्पल के दिन्छु भने, यहाँ चाहिँ नि पब्लिक आइपी चलिरहेछ हो, यहाँ आइएसपीले यो इन्टरनेट सर्भिस प्रोभाइडरले पब्लिक आइपी हामीलाई दिइरहेको छ। अब यहाँ पब्लिक आइपी छ, यहाँभित्र ल्यानमा के हुन्छ? सबै प्राइभेट आइपी हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। अब प्राइभेट आइपी हुन्छ त भने मैले अब प्राइभेट र पब्लिकको डिफरेन्स भन्नुभन्दा अगाडि वाट इज प्राइभेट आइपी एड्रेस हामीले जान्नु पऱ्यो, परे परेन हो भनेपछि यो डिफरेन्सलाई मैले छोडेर पहिले अब अर्को अलिक तल गएर प्राइभेट आइपीको कुरा गर्छु। पहिलो नम्बरमा प्राइभेट आइपीको रेन्ज क्लास एमा के हुन्छ? प्राइभेट आइपीको रेन्ज कसैलाई केही थाहा छ? टेन डट जिरो डट जिरो डट जिरोदेखि लिएर 10.255 255 255 भनेपछि 10 फुल 10.0000 होइन, 000 10 फुल यो सबै क्लास एमा भएको के हो त? प्राइभेट आइपी हो। यो कुनै पनि आइपी एड्रेस कन्फिगर गर्नको लागि तपाईँको नेटवर्कमा, तपाईँको आफ्नो नेटवर्किङ आइटी प्रेमाइसेसमा, तपाईँको जहाँ पनि युज गर्नलाई कसैलाई सोध्नु पर्दैन। यो चाहिँ किन क्लासको युज गर्ने त, हामी 192 युज गर्छौँ भनेर पनि भन्न सक्नुहुन्छ होइन। त्यो केसमा चाहिँ तपाईँको 192.168.1.0 युज गर्नुभयो होइन, 2.0 3.0 यसरी युज गर्नुभयो भने त म्याक्सिमम् कम्प्युटर कतिवटालाई कभर गर्छ? 254 गर्छ। एउटा फर्स्टको जिरो, फर्स्टको जुन जिरो आइपी छ र लास्टको 255, यो दुइटा युज हुँदैन रिजर्भ आइपी जस्तो। यो फर्स्टको नेटवर्क आइडी हुन्छ, लास्टको के हुन्छ? ब्रोडकास्ट हुन्छ।
त्यही भएर बिचको भ्यालिड आइपी भनेको कति वानदेखि कतिसम्म हो 254. अब त्यस्तो तपाईँको सानो नेटवर्क छ भने क्लास सीको युज गर्नुहोस् प्राइभेट आइपी, होइन अलिक ठुलो नेटवर्क छ तपाईँलाई सबै आइपी फ्री फ्री अफ कस्टमा चाहियो होइन आफ्नो अथोरिटी आफ्नै तपाईँको डिसिजन अनुसार कसैको अथोरिटी नलिकन युज गर्नु पऱ्यो भने तपाईँले अरू क्लासमा पनि जान सक्नुहुन्छ. तर तपाईँको रिक्वायरमेन्ट के हो त्यसमा हामीले पहिलो कुरा ध्यान दिनुपर्छ. क्लास एको यो भयो. अर्को तपाईँको क्लास बीमा के छ थाहा छ? क्लास बीमा 172.16.0.0 लिएर कतिसम्म 172.31.255.255 हो कि होइन? हो. हेर्नुहोस् त यहाँ 172.16 लिएर 172.31.255.255 यो क्लास बीको प्राइभेट आइपी एड्रेस हुन्छ. अब यो यहाँ 16 छ, यहाँ 32 छ, एक एक 32 भन्दा एक कम छ, त्यसरी सम्झिनु पऱ्यो. किन सम्झिनलाई गाह्रो हुन्छ नि त, 16 दुना 32 हुन्छ कि हुँदैन? हो, 16 सम्झिनुहोस्, यता 32 भन्दा एक कम सम्झिनुहोस्, 31 भयो. याद हुन्छ कि हुँदैन? अब यहाँदेखि यतिसम्म भनेको कति हुन्छ हेर्नु, 172.16.0.0 भनेको यहाँ अब 0.1 हुन्छ, 0.2 हुन्छ, हुँदै हुँदै 0.254 हुन्छ, 0.255 हुन्छ, 256 भएपछि के हुन्छ त्यो लेख्न सकिन्छ सकिँदैन, इनभ्यालिड हुन्छ. हो, 256 भनेको इनभ्यालिड हुन्छ. त्यसको ठाउँमा के लेख्नु पर्यो, 0 लेखेर अगाडि 1 बढाउनु पर्यो परेन. हो, अब यो पनि बढ्दै गयो भने यहाँ 2 हुन्छ त, हुँदैन, यतापट्टि 1.1 हुन्छ, पछाडिको बढ्छ. हो, यो बढ्दै गयो 1, 2, 3, 4 गर्दै गर्दै फेरि यो 255 हुन्छ. अनि 256 लेख्नु लेख्ने ठाउँमा के गर्नु पर्यो त, 0 गरेर अगाडि 2 गर्नु पर्यो, परे परेन, हुँदै हुँदै यसरी बढ्दै बढ्दै 3, 4, 5, 6 हुँदै जान्छ कि जाँदैन, धेरै पेज हो, हजारौँ पेज जान्छ कि जाँदैन, जाँदा जाँदा अन्तिममा के आउँछ, यस्तो आउँछ. म अलि अगाडिको बनाइदिन्छु, यस्तो धेरै सोच्ने त हुनुभएको छैन तपाईँहरू, अहिले आउँछ त भन्नुभयो तर अहिले गाह्रो हुन्छ एकैचोटिमा जाडोले गर्दा नि गाह्रो बनाए. यस्तो आउँछ कि आउँदैन, आउँछ, सरी मैले गल्ती गरेँ है, 30 ठाउँमा 16 यहाँ 16 30 नै हुन्छ, सरी 30, यो 16 बढ्दै बढ्दै जान्छ नि अन्तिममा, बढ्दै जान्छ 30 आउँछ, अनि यहाँदेखि अब यो यहाँ पनि बढ्दै बढ्दै जान्छ होइन, 255 हुन्छ, अनि अगाडि यसरी 1 हुन्छ, हुन्छ, यसरी हुँदै हुँदै यो पनि 255 अनि 30 हुन्छ नि, अनि लास्टमा के हुन्छ 31.0 यता यसमा बढ्यो भने के हुन्छ 256 हुन्छ, यहाँ 0 हुन्छ, यहाँ पनि यता एक बढ्छ, 256 भयो, 0 भयो, अनि 30 के हुन्छ 31 हुन्छ, यसरी यसरी बढ्छ. अब यहाँ पनि 1, 2, 3, 4 हुँदै हुँदै यो फुल हुन्छ, अनि 0 यतापट्टि 1 हुन्छ, हो कि होइन? हामी सबनेटिङमा अझै जान्छ, यो त मैले यसरी बढ्दै जान्छ भनेको, यति धेरै आइपी छ, यति धेरै आइपी छ, यसलाई चाहिँ हामीले फ्रिली युज गर्न सकिन्छ क्लास बीमा, मैले त्यो भन्न खोजेको कुरा बुझ्नुभयो, अलिक सानोदेखि ल ल अलिकति म यसलाई उ गरिदिन्छु ल, बोल्ड गर्छु ल, अलिक डाल गर्नु पऱ्यो, यसलाई मिलाउनु पऱ्यो, त्यो भित्तालाई अलिक सफा गर्नु पऱ्यो, अलिक क्लियर देखिन्छ. ल यो कुरा बुझिँदैछ, इन्क्रिमेन्ट गरेको धेरै नै ठुलो भयो त, तल हौ अझै एकचोटि सिक्दैन, तर ब्राइटनेस एकदम हो त्यहाँ माइनस ल भयो भाइ गाह्रो हुन्छ, त्यो 31 त ठिक छ नि ठुलो लेखेपछि त होइन,
कडा पायो त्यो त ल्याइदिने होइन, त्यसलाई गर्नै पर्यो सबै फाइनल, हाम्रो बढ्दै जाँदैछ तलै पुग्छ हो। 31 डट यसरी हेर्नु है, 1 डट निकै नै ठुलो भयो चाहिँ, अब क्लियर देखिएला केही छैन, झन् रातोले देखिन्छ रातो मनपर्छ अनि हामीलाई नभनेको होइन। ल 172 31 डट 1.1 हो, 2, 3 गर्दै गर्दै कहाँसम्म पुग्छ अनि यतापट्टि हो भनेको के बुझ्नु पर्यो भने नि, जिरोदेखि बढ्दै बढ्दै यस्तो हुन्छ, 256 को ठाउँमा जिरो लेखेर अगाडि 1 हुन्छ। अब यता यतापट्टि अलरेडी 1 थियो भने 1+1 गर्नु पर्यो परेन, त्यति बुझ्नु पर्यो, अरू नबुझ्यो भने हुन्छ यहाँभन्दा धेरै धेरै बुझ्यो भने कन्फ्युज पो हुन्छ त फेरि, त्यस्तो कुरा बुझ्यो। यसरी बढ्दै बढ्दै जान्छ, अब यो बढ्दै गएर के हुन्छ त, अब बुझ्नु पर्यो कति आइपी छ भनेर आफै बुझ्नुहोस् है, हो कुरा ल। अब क्लास म पनि मेर्दैछु यता मैले चाहिँ रातो माटो त्यो काठको फल्याकमा हालेर रातो माटो मजाले कुटेर मसिनो बनाएर अनि कुचोको सिन्का भाँचेर लेखेको है मैले चाहिँ कख क ख मैले त्यसमा लेखेको छु अनि त्यो पछि पछाडि अलिक पछाडि चाहिँ मान्छेहरूले गिफ्ट गर्दाखेरि त्यो म्याग्नेटवाला मेटाउने पनि ल्याएँ तर त्यति बेला त धेरै बुढो भइसकेको थियो मलाई त जे जुन पनि हुन्छ कि यता पछाडि पनि सोध्नु पर्छ हामी त बालकुनीमा बस्ने हो होइन, यता पछाडि पो सोध्नु पर्यो त, त्यो त भइहाल्छ। अनि क्लास बीको यो छ होइन, अब क्लास क्लास सीको के छ भन्नुहोस् त, देखि लिएर फुल फुल भनेपछि हाम्रो घरमा एक्जाम्पल दिएको है मैले, हाम्रो घरमा 0.1 गेटवेको आइपी राख्न सक्नुहुन्छ, जस्तै डिलिङको DIR 615 DIR 618 DIR 300 यो राउटरहरूमा यस्तै गेटवे हुन्छ डिलिङको राउटरमा होइन, अनि पुरानो लिङ्कसिसको राउटरमा के हुन्छ डिफल्ट गेटवे यो हुन्छ हो, अनि 24 को पो राखिदिएको हुन्छ त सबनेट मास्क, कतिमा चाहिँ यो तपाईँको लास्ट सेटमै पनि राखिदिएको हुन्छ भनेको अलिकति ठुलै राउटर हो त्यो चाहिँ होइन, यसरी अब त्यसमा गेटवे यो भयो अनि 2, 3, 4 गर्दै कति बढाउन सक्यो भन्नु त वा होइन, 2 to the power 24 बढेन होस्, 2 to the power 24 भनेको 2 × 2 × 2 गरेर 24 गुणा गर्नुपर्छ हो, त्यो जति आउटपुट आउँछ त्यति चाहिँ त्यो क्लास एको प्राइभेट आइपीको रेन्ज हुन्छ भनेपछि कत्रो कम्पनीमा तपाईँले लगाउन सक्नुहुन्छ, यो पुरै देशभरि नै कभर गर्न सक्नुहुन्छ धेरै ठुलो कन्ट्रीमा हो कि होइन। अब क्लास बी अलिकति मिडिल लेभल अर्गनाइजेसनको लागि दिन सक्नुभयो, यहाँ पनि धेरै छ होइन, यहाँ हेर्नु त 2 to the power 16 - 2 भनेको त्यो अगाडि र पछाडिको दुइटा घटाउने हो, माथि माथि यो पावरमा घटाउने होइन नि, तल क्यालकुलेसन गरिसकेर घटाउने भनेपछि क्लास बीमा पनि यतिवटा आएको आएन आयो, र अर्को पनि छ क्लास बीमा यो 16 पनि बढ्दै जान्छ नि 32 त्यो पनि प्लस गर्नु पऱ्यो नि हो कि होइन, ल त्यसलाई पनि हामीले गर्नु पऱ्यो भनेपछि त्यत्रो रेन्ज छ।
कुरा बुझ्यो बुझेन ल अब वान टू थ्री गर्दै गर्दै तर यति चाहिँ बढ्न मिलेन है यो एक्जाम्पलको कुरा गर्दा 192.168.0.0 नेटवर्क युज गर्नुभयो भने स्ल्यास 20 हो 0.10.20.20.3 हुँदै हुँदै कतिमा जान्छ 254 अनि 255 युज हुँदैन यो नेटवर्क यो ब्रडकास्टको लागि हुन्छ अनि सुरुको जुन यो हुन्छ .0 के को लागि हुन्छ नेटवर्क र पछि के को लागि युज हुन्छ यो राउटिङको लागि युज हुन्छ है त्यही भएर हामीले यसलाई चाहिँ युज गर्दैनौँ र हाम्रो भ्यालिड आइपी भनेको के हो एकदेखि 254 त्यही भएर यो -2 अगाडिको एउटा आइपी होइन यो अगाडिको एउटा आइपी र यो लास्टको एउटा आइपी त्यही भएर दुईवटा आइपी चाहिँ माइनस गरिसके पछाडि टोटल आइपीमा दुईवटा माइनस गरिसके पछाडि यसलाई के भन्छौँ हामी भ्यालिड आइपी भनेर भन्छौँ हो अब तर यति चाहिँ चेन्ज हुँदैन है किनभने यो कुन क्लास हो क्लास सी यसमा के हुन्छ सबरेन मास भनेपछि यो 255 नेटवर्क सेक्सन फिक्स हुन्छ भनेको चाहिँ कति कन्फ्युजन हुन्छ भने यति चाहिँ चेन्ज हुँदैन यति चाहिँ त्यो नेटवर्कमा फिक्स हुन्छ अब म फिक्स बनाउँदिनँ भनेर सोच्नु भयो भने फेरि के गर्नु पर्यो त 1.0 अर्को नेटवर्क बनाउनु पर्यो नि त्यो बनाएपछि त्यो नेटवर्कै अर्कै भयो त्यो भनौँ न एउटा फ्ल्याट नै बिल्डिङ नै अर्कै भयो एक हिसाबले त्यो नेटवर्क नै अर्कै फेरि यसको कुरा गर्दा के हुन्छ यो पनि यति चाहिँ चेन्ज हुँदैन किन भन्दा हामीले सबनेट मास्कमा के भनेको छौँ यो नेटवर्क हो यसलाई चेन्ज गर्न मिल्दैन भनेर भनेको छौँ छौँ कि छैनौँ हो यसरी बुझ्नु पऱ्यो कुरा बुझ्यो बुझेन नेटवर्क फिक्स भयो भनेपछि हाम्रो क्लासिकको प्राइभेट आइपी यस्तो हुँदो रहेछ 254 भ्यालिड निक्ल्यो र यसलाई हामीले /24 पनि भन्छौँ सिआइडिआर /नोटेसन होइन /24 अनि 8 बिट कति हुन्छ 8×3=24 बिट अन अनि अलिक कमै सुत्यो क्या हो हिजो यो त बिर्सिनु भएन नि यो त साह्रै एकदमै पढेको हामीले हिजो ल ठिक छ सानो सानो कुरा पनि सोधौँ कन्फ्युजन चाहिँ उडाउनु पर्छ छिट्टै यो कुरा बुझ्यो बुझेन ल अब क्लास सीमा 192 उठेपछि के हुन्छ यहाँ हेर्नु न यति यति यो /24 192.168.0.0 छ नि हेर्नु त 192 भनेको कुन क्लासमा आउँछ सीमा आएपछि /24 भयो तर 24 फर्स्ट अक्टेट सेकेन्ड अक्टेट थर्ड अक्टेट फिक्स हुन्छ कि हुँदैन यो नेटवर्कको पोर्सन हो कि होइन मैले सबनेटिङको कुरा गरेको छैन है यहाँ सबनेटिङको कुरा गर्नुभयो भने लथालिङ्ग हुन्छ फेरि सबनेटिङको अर्कै कन्सेप्ट हुन्छ त्यो अनबिटहरूमा जानुपर्छ त्यतातिर नगर्नुहोस् अहिले यो मात्रै बुझ्नुहोस् जे पढाएको छ त्यो बुझ्नुहोस् सबनेटिङमा तपाईँलाई 1000 एक्जाम्पल दिउँला नि गरेको गरे गरे हुन्छ हजुर यसलाई चलाउनै मिल्दैन नि त थर्ड अपडेटलाई यसलाई चलाउनै मिल्दैन यसलाई प्राइभेटमा रिजर्भ छ तर यस्तो छ अब हेर्नु एउटा नेटवर्क 0.0 भयो 1.0 अर्को नेटवर्क भयो त्यहाँ पनि 255 गयो लास्टमा गयो गएन 1.255 अब 2.0 नेटवर्क पनि बनाउन सकिन्छ त्यसमा कहाँसम्म गयो 2.255 गयो गएन 3.0 192.168.3.0 अनि यसमा कहाँसम्म जान्छ 3.255 जान्छ कि जाँदैन यसो गर्दै गर्दै 255.0 यसरी आउँछ कि आइपी एड्रेस यहाँ बुझ्यो कि बुझेन एउटा नेटवर्कमा 254 अब अर्को नेटवर्क अब यो हेर्नु त 192.168.2.0 यस्तो हुँदै हुँदै आउँछ अब हेर्नुहोस् यो एउटा राउटर छ एउटा पोर्ट छ अर्को पोर्ट छ यसरी पोर्ट छ हेर्नुहोस् यी धेरैवटा यो नेटवर्क यो यसमा लगाइदिनुहोस् यो पोर्टमा यो नेटवर्क यहाँभित्र भएको सबै स्विचहरू यहाँभित्रको क्लाइन्टहरूलाई दिनुहोस् यो नेटवर्क यहाँ दिनुहोस् यो यहाँ भएको अर्को नेटवर्क धेरैवटा छ नि त यहाँ त हेर्नु त 4.5.6.7.8 गर्दै 254 255 भनेपछि कतिवटा भयो त 0.0 नेटवर्कदेखि लिएर 1.0 1.2 गर्दै 255 गर्दाखेरि 256 नेटवर्क छ क्लास सीमा छ कि छैन छ नि
यो माथिको 0.0 पनि नेटवर्क हो कि होइन एउटा हो यहाँ मैले देखाएको छ नि 0.0 पनि एउटा नेटवर्क हो 1.0 अर्को भयो 2.0 अब 1.0मा के हुन्छ लास्ट आइपी 1.255 जान्छ तपाईँको 1.0को नेटवर्क युज गर्दा 1.1 गेटवे युज गर्नुहुन्छ अनि क्लाइन्टहरूमा 1.2 गर्नुहुन्छ 1.3 गर्नुहुन्छ हुन्छ कि हुन्न हो त्यो सम्झिनु पऱ्यो नि त घरमा युज गरेको अनि 2.0 राख्नुभयो भने 2.1 गेटवेको राख्नुहुन्छ 2.2 नै राखे पनि हुन्छ गेटवेको तर प्रायः चाहिँ 2.1 अगाडिको आइपी 1 चाहिँ गेटवेको राख्छ फर्स्ट आइपी र कति मान्छेलाई चाहिँ जसले पनि 1.1 एड्रेस हुन्छ टाइप गरेर उसले एक्सेस गर्छ बिगारिदिन्छ भनेर सेक्युरिटी इस्युले 254 राखिदिन्छ जान्ने बाठो मान्छेले त्यो पनि बिचको राखे पनि हुन्छ बिचमा पुगिसक्यो हेर कति हो त्यसरी गर्न पनि सकिन्छ यो कुरा बुझ्यो कि बुझेन भनौँ न कसलाई कसलाई कन्फ्युजन छ यसमा लु केमा भनौँ त ए उसलाई बढाउनै पो चाहियो क्या जस्तो यो नेटवर्क युज गर्नुभयो हो एउटा मैले नेटवर्क युज गरेँ ल एउटा ठुलो उमा डिस्ट्रिक्टमा अथवा कन्ट्रीमा ल अब हेर्नुहोस् राउटर बनाएर यहाँभित्र मैले 1 युज गरेँ यसको यो इन्टरफेसमा यो पोर्टमा भित्र लगेर स्विचहरू छ कि छैन धेरै स्विचहरू अब त्यसमा मैले के गरेँ त 10.0.0.12 गरेँ हो अनि अर्को अर्को कम्प्युटरमा .3 गरेँ .4 गरेँ त्यसरी नि भयो भयो बढ्दै बढ्दै गएर के हुन्छ यतापट्टि 0 छँदैछ है मेरो पर्खेर बसिरहेको छ हो अब यहाँ के हुन्छ 1 हुन्छ फेरि यहाँ बढाउनुहोस् अब 1.0.1 हो 0.2 0.0.3 यसरी जानु पऱ्यो नि बढ्दै जानु पऱ्यो परेन यस्तो हुन्छ हेर्नुहोस् पहिले यो फुल हुन्छ त्यहाँदेखि यता थपिन्छ हो थपिएपछि यता यो लास्टको 0 हुन्छ फेरि त्यसमा बढ्यो यसमा थप्यो बढ्यो थप्यो बढ्यो थप्यो बढ्यो थप्यो गर्दै गर्दै यो दुइटै फुल हुन्छ फेरि यसमा थप्यो फेरि बढ्ने कहाँबाट लास्टबाट फोर्थ अपडेटमा इन्क्रिमेन्ट जहिले फोर्थ अपडेटमा हुन्छ बढ्ने सबै लास्टबाट हुन्छ 1000 रुपियाँमा एक रुपियाँ थप्नुभयो भने 2000 हुन्छ कि 1001 हुन्छ हो भनेपछि यसरी पछाडिबाट थपेर लानुपर्छ पर्दैन हो त्यसरी बुझ्नु पर्ने कुरा बुझ्यो यो ठिक छ अनि यो त एउटै नेटवर्क छ नि यो मात्रै फिक्स हुन्छ यो फिक्स छ किनभने स्ल्यास सेट हो कि होइन स्ल्यास सेट भनेको सबनेट मास्क कति हो राजा त्यसरी बिर्सेर कहाँ हुन्छ यति मात्रै फिक्स हो यति फिक्स हो ए त्यसरी बिर्स्यो भन्दा नि हो हो घडी नभनौ न बिहान उठ्न कस्तो गाह्रो हुन्छ यो सबै यहाँसम्म यो 255 255 255 जम्मा हुन्छ नि यो पछाडिको तिनवटा अपडेट यो सबै क्लास एमा आउँछ हो हो क्लास एको प्राइभेट नेटवर्क हो एनडब्लु भनेर पनि लेखिन्छ कुरा बुझ्यो अहिले त्यता त्यही नजाउँ त्यो पनि हामी जान्छौँ पुरै आज खत्रै जान्छ हाम्रो कुरा बुझ्यो नि पब्लिक गरिदिउँ न हामी एकचोटि कस्तो तहस नहस हुँदो रहेछ संसार त्यो पनि हेर्छौँ हामी कुरा क्लासिकको बुझ्यो अरू पनि धेरै प्राइभेट एड्रेस छ अब कति तनाव दिने तपाईँहरूलाई तपाईँ पनि म कोसिस गर्छु अलिकति धेरै तपाईँहरूलाई हो हो तपाईँहरूले देख्नुहुन्न मैले किन मेटेको यति सफा बनाएर होइन सानोतिनो त देखिँदैन नि त अब अर्को पनि छ जसले धेरै क्लाइन्ट साइडमा काम गर्नुभयो यो आइपी देख्ने बित्तिकै डराउनुहुन्छ कसरी यो चाहिँ अलग हो है यति चाहिँ क्लास क्लास भनेर बुझ्यो भयो यो क्लास ए क्लास बी र क्लास सीको कुरा भयो अब यो आइपी एड्रेस 169 केबाट आउँछ कुन क्लासबाट भन्नुहोस् त
बीबाट आउँछ तर यो आइपी एड्रेस कस्तो हुन्छ भने म सिनारियो भन्छु. यहाँ एउटा राउटर छ, यो के छ त डिएचसीपी सर्भर छ, अथवा राउटरको ठाउँमा एउटा कुनै विन्डोजको लिनक्सको युनिक्सको कुनै पनि डिएचसीपी सर्भर छ, राइट. भित्र स्विच छ कि छैन, अनि क्लाइन्टहरू छन् धेरै. मैले धेरैवटा स्विच बनाइनँ है, ठुलो नेटवर्क नबनाएको, सानैमा मैले एक्जाम्पल दिएको. ल यसमा हामीले यो क्लाइन्टको टिसिपी आइपी प्रोटोकल सुटमा गएर के गर्छौँ हामीले, सेटिङमा अपटेन आइपी, अपटेन आइपी अटोमेटिक गर्छौँ हो, अथवा डिएचसिपी भनेर पनि बुझ्नुहुन्छ है कतिले, डिएचसिपी अटोमेटिक गर्छौँ. त्यो गर्दाखेरि यसले के गर्छ त, पहिले डिस्कभर रिक्वेस्ट पठाउँछ हो, क्लाइन्टले मलाई आइपी चाहियो भनेर पठाउँछ, किनभने डिएचसिपीबाट आइपी पाउनु पऱ्यो, डिएचसिपी सर्भरबाट, डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकलबाट पाउनु पऱ्यो, यो डिएचसिपी सर्भर चाहियो. अनि अब अपटेन आइपी अटोमेटिक बनाइसके पछाडि यसले डिस्कभरी गर्यो हो, डिस्कभरी भनेको कहाँ छ डिएचसिपी सर्भर, मलाई आइपी चाहियो भनेर भन्छ कि भन्दैन, भन्छ. अनि सर्भरले के गर्छ, अफर गर्छ, गर्छ कि गर्दैन, हो अफर, यो आइपी खाली छ मेरो पुलमा, यतिदेखि यतिको मैले पुल बनाएको छ, यसमा यो खाली छ, यो लिनुहोस् भनेर उसले भन्छ नि हो. अनि त्यो आइपीलाई यो क्लाइन्टले यो युटिलाइजेसन गर्छ, गर्छ. डोरा भन्ने हुन्छ, डिओआरए, डी छ ओ छ, डिस्कभर गर्छ पहिले क्लाइन्टले सर्भरलाई, त्यो ब्रोडकास्ट रिक्वेस्ट पठाएर डिस्कभर गर्छ, अनि सर्भरले अफर गर्छ. सर्भरले अफर गरिसके पछाडि अब नेक्स्ट नेक्स्ट नम्बरमा के हुन्छ, रिक्वेस्ट गर्छ क्लाइन्टले, अँ ठिक छ मलाई यही आइपी दे, मलाई यही आइपी ठिक छ भनेर उसले आफूलाई इम्प्लिमेन्ट गरेर उसले रिक्वेस्ट गर्छ. अनि सर्भरले माथि के गर्छ, त्यो समयमा धेरैले धेरै क्लाइन्टले एकैचोटिमा रिक्वेस्टहरू गरिरहेको छ कि होइन, अथवा धेरैमा धेरै कम्प्युटरहरूमा एकैचोटि त्यसरी प्रोसेस चलेको छ कि, एकैचोटि कम्पनीको सबै सिस्टमहरू अन हुँदाखेरि होइन, त्यो भएर यसले चाहिँ लास्टमा के गर्छ त, एक्नोलेजमेन्ट गर्छ, डिस्कभर अफर रिक्वेस्ट एक्नोलेजमेन्ट, डिओआरए, डोरा गरिसके पछाडि डोरा प्रोसेस सक्सेस भयो भने के हुन्छ, क्लाइन्टले के पाउँछ, आइपीको सेटिङ पाउँछ, कन्फिगरेसन भन्छौँ है, आइपी कन्फिगरेसन पाउँछ. त्यसमा के हुन्छ त, आइपी एड्रेस हुन्छ, सबनेट मास्क हुन्छ, हुन्छ कि हुँदैन, अनि अर्को गेटवे हुन्छ, डिफल्ट गेटवे पनि भन्छौँ हामीले है, भनेको राउटरको आइपी, जसले आइपी दियो त्यसको एड्रेस हुन्छ, अथवा एउटा सर्भरले आइपी दियो कस्तो पनि हुन्छ भने नि, यो राउटरले आइपी, यो एउटा सर्भरले यहाँ एउटा यसरी मैले विन्डोजको सर्भर 2019 पनि आइसक्यो है, यो माइक्रोसफ्ट सर्भर 2019 मेरो यहाँ छ, मैले यहाँ डिएचसिपी सर्भर बनाएँ, डिएचसिपी सर्भर बनाएँ, यहाँ स्विचमा जोडिदिएँ, यसमा सर्भरमा यो यो आइपीको पुल मैले बनाएँ, रेन्ज बनाएँ, यो सबनेट मास्क दिने, यो गेटवे दिने, यो डिएनएस दिने, डिएनएसमा प्राइमरी दिने, सेकेन्डरी दिने भनेर यहाँ मैले डिएचसिपी सर्भरमा कन्फिगरेसन गरेँ, सर्भर एक्टिभ गर्ने गरिसके पछाडि एकछिनको लागि के गर्छु भने, अब यो आइपी दिएपछि मैले के दिन्छु, यहाँ आइपी दिन्छु होइन, सबनेट मास्क दिन्छु हो, गेटवे दिन्छु, गेटवेमा मैले आफ्नो डिएचसिपी सर्भरकै आइपी, यो आइपी दिए पनि हुन्छ, गेटवेमा मैले राउटरको आइपी दिए पनि हुन्छ, तर नर्मली गेटवेमा के को आइपी दिन्छौँ हामीले, राउटरको आइपी दिन्छौँ. किन दिएको त राउटरको आइपी भन्दाखेरि, यो कुनै पनि भित्रको क्लाइन्टले प्याकेटहरू फरवर्ड गर्दा अथवा इन्टरनेट युजको लागि नेटवर्कको कुनै पनि रिसोर्स युज गर्दाखेरि कहाँबाट जाओस् भनेर भनेको हो, यो राउटरबाट जाओस् भनेर भनेको हो. त्यही भएर जुन डिएचसिपी सर्भरले, जस्तै विन्डोजको लिनक्सको डिएचसिपी सर्भरले आइपी प्रोभाइड गर्यो भने, मसँग आइज इन्टरनेटमा जानुपर्छ भनेर चाहिँ भन्दैन, किनभने त्यो सर्भरमा बोलाएर हुन्छ ट्राफिकलाई, आफूतिर ल्याएर हुन्छ भएन नि, ट्राफिकलाई कहाँ पठाउनु पर्यो, राउटरलाई, जुन चाहिँ केसँग कनेक्टेड हुन्छ, इन्टरनेट सर्भिस प्रोभाइडरसँग कनेक्टेड हुन्छ, त्यसको त्यसको एड्रेस चाहिँ हामीले यो एड्रेस चाहिँ कहाँ राखेर युज गर्छौँ त, कन्फिगर गेटवेमा. त्यही भएर यो गेटवेको उमा चाहिँ तपाईँले एउटा, यहाँ गेटवेमा चाहिँ तपाईँको राउटरको एड्रेस हुन्छ, त्यही भएर डिफल्ट गेटवे भनेको इन्टरनेटमा जानको लागि त्यही गेट भएर चाहिँ बाहिर जानुपर्छ, हो कि होइन, राउटरको फायरवलको, हो कि होइन,
हो यस्तो कन्सेप्ट हुन्छ। यो सबै आइपी यो सेटिङ कुन अवस्थामा पाउँछ त डोरा प्रोसेस सक्सेस सक्सेस भयो भने पाउँछ। यदि डोरा प्रोसेस तपाईँको फेल भयो भने क्लाइन्टले त्यतिकै चुपचाप बस्न सक्छ, उसलाई आइपी चाहिन्छ कि चाहिँदैन? नेटवर्कमा यसरी पोर्ट पनि अफ छ होइन, पोर्ट पनि अफ छ, कनेक्टेड छ, केबलिङ पनि ठिक छ, लिङ्कहरू राम्रो चलिरहेछ, स्विचमा लिङ्क अफ देखाइरहेछ, राउटरसँग जोडिएको छ, अथवा यसरी सर्भरसँग राउटरमा पनि डिएचसिपी सर्भर हुनसक्छ, अथवा अरू लिनेक्समा विन्डोजको सर्भरमा युनिक्सको सर्भरमा पनि डिएचसिपी हुनसक्छ, तर कुनै एउटा मात्रै डिएचसिपी हुन्छ ल्यानमा। धेरैवटा डिएचसिपी भयो भने कन्फ्लिक्ट हुन्छ नि, त्यो धेरैवटा डिएचसिपी त्यसरी हाल्यो भने चाहिँ डिएचसिपी रोग एट्याक भन्छ। डिएचसिपी त्यो फेक सर्भर बनाएर क्लाइन्टलाई सबै फेक आइपी दिएर राउटरतिर जाने ट्राफिक अर्को ह्याकरको कम्प्युटरमा रिडाइरेक्ट गर्यो भने, त्यसरी डाइभर्ट गर्यो भने त ह्याक हुन्छ। उल्टो डिएनएस दियो गुगल हान्दाखेरि तपाईँको फिसिङ साइट खोल्छ, ब्याङ्कको टाइप साइटहरू खोल्दाखेरि फिसिङ खुल्छ। त्यही भएर डिएचसिपी सर्भर चाहिँ ल्यानमा फेक बनायो भने जे पनि गर्न सकिन्छ। र डिएचसिपी सर्भर बनाउनु लागि खतरा यो विन्डोज लिनेक्स जान्नै पर्दैन, एउटा टुल हुन्छ, यस्तो धेरै टुलहरू छ। डिएचसिपी सर्भर टुल भनेर नेटमा हाल्नुहोस्, डबल क्लिक गर्नुहोस्, रेन्ज बनाउनुहोस्, आइपी साइपी के दिने त्यहाँ टाइप गर्नुहोस्, स्टार्ट गर्नुहोस्, अनि अर्को ल्यानमा जोडेर वाइफाई अथवा त्यही नेटवर्कमा कुनै पनि भर्खर अन भएको सिस्टममा गएर हेर्नुहोस्, तपाईँको आइपी पाउँछ त्यहाँ। रियल डिएचसिपी सर्भरले भन्दा तपाईँको आइपी चाहिँ अगाडि लिइरहेको हुन्छ। त्यसरी फेक सर्भरहरू पनि बनाएको हुन्छ ल्यानमा, यसको डिटेक्ट गर्ने तरिकाहरू पनि छ, स्विचिङमा हुन्छ, स्विचिङ सेक्युरिटीमा। र भन्न खोजेको मैले के भने, एउटै मात्रै डिएचसिपी सर्भर हुन्छ एउटा नेटवर्कमा, कुरा बुझ्यो बुझेन? दुईवटा भयो भने के बुझ्नु पऱ्यो कि मिसकन्फिगरेसन छ, कसैले कन्फिगर भएको डिएचसिपी त्यतिकै रिसर्च गरिरहेको छ, आफूले लगेर तार लगेर साथै स्विचमा जोडिदियो भने त त्यो त रोग डिएचसिपी सर्भर भयो, रोग भनेको फेक हो कि? त्यही भएर कन्फ्लिक्ट हुन्छ, एउटै मात्रै डिएचसिपी सर्भर चाहिँ हुनुपर्छ। अब हामी यहाँ कहाँ छौँ भने, यदि डोरा प्रोसेस के भयो भने फेल भयो भने त्यो सिस्टमसँग त राइट छ, यो सिस्टमले त टिसिपी आइपी कन्फिगरेसन अटोमेटिक बनाएको छ, यसलाई त आइपी एड्रेस पाउनै पर्यो, परेन? पर्यो। यदि डिएचसिपी सर्भर फेल भएको छ भने कुन रेन्जको आइपी पाउँछ त, यो रेन्जको आइपी पाउँछ। यो रेन्जको आइपी पनि के हो, प्राइभेट आइपी हो। तर कुन केसमा पाउँछ, यदि डोरा प्रोसेस सक्सेस भएन भने पाउँछ। बुझ्यो बुझेन? बुझ्यो? तर फेरि मलाई सोध्नु होला कुन आइपी पाउँछ भनेर, यहाँदेखि ऱ्यान्डम पाउँछ, यो बुझ्नु पऱ्यो। यो मलाई पनि थाहा छैन, यो आफै कसले दिने हो त्यो आइपी, डिएचसिपीले दिएको छ छैन भनेपछि यो होस्टमा टिसिपी आइपी कन्फिगरेसनमा यो प्रोटोकल स्विटमा यो आफै रिजर्भ हुन्छ कि हुँदैन? हुन्छ, रिजर्भ एड्रेस हो यो। डोराबाट आइपी पाएन भने यसले आफै यो आइपी लिएर सिस्टममा एउटा बेसिक आइपी कन्फिगरेसन चाहिँ आफै इम्प्लिमेन्ट हुन्छ। तर अब अरू कुन केसमा भन्दा डोरा प्रोसेस सक्सेस भएन भने, अब यसमा चाहिँ कस्तो हुन्छ भने ऱ्यान्डमली लिन्छ, यसले ऱ्यान्डमली लिन्छ। यस्तो केस त हुन दिँदैन नेटवर्कमा, कसैले डेडिकेटेड सिस्टमलाई स्ट्याटिक आइपी हाल्छ अथवा म्याक बाइन्डिङ गरिदिन्छ होइन, फिक्स आइपीहरू दिन्छ। डेडिकेटेड जुन सर्भरहरू अलिक सेन्सिटिभ सिसिटिभीहरू भए पनि एउटा हाइली सेन्सिटिभ डाटाहरू राखेको कम्युनिकेसन गर्ने सिस्टम छ, तपाईँको फिक्स आइपी दिएको हुन्छ ओके। र डोरा गरिसके पछाडि यो आइपी ऱ्यान्डमली लिन्छ, लिएपछि ल्यान्डमा यसले कम्युनिकेसन गर्छ नि, ल्यान्डमा कम्युनिकेसन गर्छ, उसले कन्फ्लिक्ट डिटेक्ट गर्छ आफै आफै आइपी कन्फ्लिक्टहरू भयो भने डिटेक्ट गर्छ नि। यहाँ धेरै ठुलो रेन्ज छ, लास्ट विकको कुरा हुँदैछ, यहाँ कुरा बुझौँ है, कतिवटा आइपी छ र यो आइपी लिएर इन्टरनेट चल्छ भनेर मैले सोधेँ भने तपाईँको एन्सर के आउनुपर्छ, केस गरौँ त? योसँग गेटवे छ, गेटवे छ, कसैले दिएको डिएचसिपी सर्भरले होइन भनेपछि यो बाहिर जान सक्छ? सक्दैन। यसमा इन्टरनेट चल्छ, डिएनएस दिएको छ, भ्यालिड छैन भनेपछि यसमा के हुन्छ, क्लास बीको सबनेट र यो रेन्जको आइपी आफै लाग्छ सिस्टममा, सिस्टमले आफै कन्फिगर गर्छ, सिस्टमले आफै त्यो एउटा इन्टेलिजेन्स आफै कन्फिगर गर्छ, डिफल्ट रिजर्भ रेन्जबाट कन्फिगर गर्छ। तर रिमोट डेस्कटप गर्ने, ल्यान्डमा फाइल ट्रान्सफर गर्ने, ल्यान्डभित्र जे जे खेले पनि भयो, जे गरे पनि यसले काम गर्छ, तर बाहिर जाँदैन। तर यो पनि के हो त, प्राइभेट आइपी नै हो, यसरी बुझ्नु पर्यो। यो रेन्जलाई चाहिँ के भन्छ, यसको नराम छैन केही केही त होला, यसको नामलाई के भन्छ भन्नुहोस् त, पिपा चाहिँ होइन अपिपाई हो है, यो चाहिँ यसलाई के भन्छ, अपिपा भनेर हामी भन्छौँ। एपिआइपिए अपिपा भनेर अटोमेटिक प्राइभेट इन्टरनेट प्रोटोकल एड्रेसिङ, फेरि है, अटोमेटिक
प्राइवेट आफैले अटोमेटिक प्राइवेट हेर्नु है आफै भन्दैछ यसले डेफिनेसन अटोमेटिक प्राइवेट इन्टरनेट प्रोटोकल एड्रेसिङ कुन कुन केसमा यो केसमा कुरा बुझ्यो बुझेन बुझ्यो हो भनेपछि यो चाहिँ हाम्रो प्राइभेट आइपी हो हो प्राइभेट आइपी हो कि होइन तर प्राइभेट आइपी के हो भन्ने त अहिलेसम्म थाहा पाएको छैन नि प्राइभेट आइपी हो त हो यतिदेखि यतिसम्म हो तर प्राइभेट आइपी के हो भन्ने थाहा छ त छैन यता सर्च गर्ने भन्दा नि यता हेरौँ है पहिले अहिको हजुर हजुर अब त्यसले ब्रोडकास्ट गर्दाखेरि नि जसले अगाडि लिसन गर्छ त्यसले लाने हो त्यसले प्रोभाइड गर्ने हो जुन सर्भर फास्ट छ जुन सर्भरमा तपाईँको सर्भर चाहिँ नि एकदमै रेडी भएको छ अथवा जुन सर्भर मा पहिले त्यो प्याकेटहरू रिसिभ हुन्छ डिएचसिपीको ब्रोडकास्ट प्याकेटहरू त्यसले नै अफर गर्छ नि त अब चारवटा डिएचसिपी सर्भरले अफर गरे पनि पहिले जसले जसको अफर रिसिभ हुन्छ त्यही आइपी एड्रेसको इम्प्लिमेन्ट हुन्छ नि क्लाइन्टमा हो कि होइन र डिएचसिपी यो डोरा प्रोसेस मैले अहिले पढाएको छैन 5% पनि यो नसोच्नु होला मैले डोरा प्रोसेस सकेँ भनेर यो त मैले यति मात्रै भनेको माथि माथि यो त त्यो रकेट उडाए जस्तो मात्रै गरेको बच्चालाई यसको बारेमा त डिपली पढ्छ हामी प्याकेट क्याप्चर गरेर त्यसको पुरै प्याकेट क्याप्चर गरेर डिएचसिपी त्यो डिस्कभर गर्दा ब्रोडकास्ट हुन्छ अफर गर्दा के हुन्छ रिक्वेस्ट गर्दा ब्रोडकास्ट हुन्छ कि युनिकास्ट हुन्छ कि आइपी एड्रेस रिक्वेस्ट गर्दाखेरि मलाई आइपी चाहियो भन्दाखेरि क्लाइन्टको कुन आइपी छ यहाँ त तपाईँको धेरैवटा पो क्वेसन आउँछ त धेरै ठुलो कुरा छ यो त डिएचसिपी प्रोटोकल भनेको त एक हिसाबले तपाईँको डिएचसिपी डिएनएस नै हो नि त सबै संसारले हजुर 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 पिसी अप गर्दा पनि डिएचसिपीमा त्यो लिज टाइम भन्ने हुन्छ त्यो लिज टाइम चाहिँ एउटा सर्टेन विन्डोजमा लिनेक्समा अलग अलग त्यो टाइम हुन्छ त्यो टाइमसम्म क्लाइन्ट अफ भयो भने त्यसलाई रिजर्भ पनि गर्छ त्यही म्याक एड्रेस भएकैलाई त्यो आइपी दिन्छ त्यो टाइम सकिएपछि फेरि रिक्वेस्ट पठाएन भने फेरि रिक्वेस्ट पठाउँछ उसले डिस्कभर गर्दैन रिन्यू गर्नको लागि रिक्वेस्ट पठाउँछ हो रिक्वेस्ट पठाउँदाखेरि ल फेरि तँलाई अर्को यति घन्टाको लागि यति दिनको लागि मैले एसाइन गरिदिएँ भनेर फेरि त्यसलाई एक्सटेन्ड गरिदिन्छ अथवा तपाईँको सिस्टमहरू फिक्स छ भने एकैचोटि 10 दिन 15 दिन 50 दिनको लागि पनि तपाईँले डिएचसिपीको त्यो आइपी चाहिँ पावस भनेर त्यो लिज टाइम चाहिँ बनाउन सकिन्छ आइपी फिक्स गरेपछि त फिक्स नै भयो नि त्यो त स्टार्टिङ भइगयो त्यो टाइम आउट त गर्छ हो त्यो सर्भरको डाटाबेस त उसले फ्लस गर्नु पऱ्यो नि नभए त ह्याङ भइहाल्छ नि त्यसको डाटाबेस अब यहाँ 10-20 कुरा हो र आइएसपीको त्यत्रो युजरहरू हुन्छ कति ठाउँमा कनेक्ट हुन्छ छोडिदिन्छ 2 मिनटमा होइन त्यस्तो युजरहरूको त फ्लस गरेर उनीहरूको रेन्जै पुग्दैन नि आइपीको रेन्ज पुग्छ त पुग्दैन त्यही भएर त्यो आइपी एड्रेसको त्यो प्रोभाइड गरेको आइपी एड्रेसले सबैलाई कभर गरोस् भनेर तिनीहरूले त्यसरी गरेको हुन्छ जस्तै तपाईँसँग 250 जस्तै 500 युजर छ होइन तपाईँको वाइफाईमा 500 युजर छ आज अफिसको 500 युजर छ तर तपाईँको 254 मात्रै आइपीहरू छ भने तपाईँको 24 घन्टा त 500 बस्दैन मान्छे होइन 2 घन्टाको लागि 1 घन्टाको लागि 30 मिनटको लागि बनाइदिनुहोस् न आइपी प्लस हुने खालको 30 मिनटमा एक्सपायर हुन्छ त्यो आइपी किनभने त्यो युजरहरू कति मुभेबल हुन्छ नि स्टेबल हुनेलाई फिक्स गरिदिनुहोस् होइन स्टार्टिङ लिइदिनुहोस् म्याकमा आइपी बाइन गरिदिनुहोस् स्टार्टिङ आइपी भन्छ हामीले होइन तर युजरले आफैलाई कन्फिगर चाहिँ गर्न नदिनुहोस् टिसिपी आइपीमा गएर कन्फिगर गर भनेर कहिले नभन्नु होला किनभने त्यो युजरले के गर्छ बिर्सिहाल्छ ऊ युजर एडमिन हो र होइन नि अर्कोले त्यस्तै गऱ्यो भने त तपाईँको नेटवर्क गयो नि कन्फ्लिक्ट हुन्छ कि हुँदैन हो कन्फ्लिक्ट भएपछि त केही पनि चल्दैन डुप्लिकेट आइपी भएछ त्यही भएर युजरलाई त्यो अथोरिटी दिनु हुँदैन हामीले एडमिनिस्ट्रेटर भएपछि अटोमेटिक माथिदेखि डाइरेक्टली कन्फिगर हुने खालको बनाउनु पर्छ अब गेस्ट युजरको लागि त अस्ति हामीले वाइफाईको पनि कुरा गऱ्यौँ होइन अनि भिलानमा पनि त्यस्तै हुन्छ नेटवर्कको केबल नेटवर्कमा पनि हाम्रो गेस्टको कन्सेप्ट हुन्छ केबल लगाउने गेस्टलाई दिने त्यो आइपी पनि त्यसरी म्यानेज गर्ने गेस्टको लागि अर्कै डिएचसिपी बनाइदिने होइन गेस्ट नेटवर्कको मान्छेले चाहिँ त्यो आइपीको रेन्ज भएको मान्छेले हाम्रो सर्भर डाइरेक्ट पिङ पनि गराउन नसक्छ स्क्यान पनि गराउन नसक्छ होइन
त्यो नेटवर्कमै केही प्याकेटै पठाउन नसक्छ, त्यस्तो त बनाउनु पऱ्यो नि हो, एक्सेस कन्ट्रोल लिस्टहरू हाल्नु पऱ्यो, त्यसै त्यो रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले जानुपर्छ। अब प्राइभेट र पब्लिक आइपी के हो भनेर हामी जान्छौँ है, त्यो तपाईँ क्वेसन क्लियर भयो बुझ्यो हजुर, यो कल गर्नु बाहिर भएर पर विन्डोज सर्भरले जे कन्फिगर गरेछ त्यही दिन्छ। अब यहाँ यसले 192 को 168.1.0 को कन्फिगर गरेछ कि एड्रेस होइन, जुन पुल जुन रेन्ज कन्फिगर गरेर चाहिँ त्यही दिन्छ नि, होइन होइन त्यस्तो होइन, नेटको लागि ए तपाईँले के भन्न खोज्नुभएको यस्तो कुरा गर्नुभएको पक्नु, डिएचसिपी सर्भर चाहिँ यहाँ छ, विन्डोज सर्भर 2019 अथवा विन्डोज सर्भर 2003 अथवा रेड ह्याट इन्टरप्राइज लिनक्स होइन युनिक्सको कुनै सर्भरमा डिएचसिपी सर्भर बनाएको छ होइन, अब यसले आइपी दियो, आइपी पाएपछि त क्लाइन्टलाई त थाहा छ नि यो राउटर चाहिँ गेटवे हो भनेर, थाहा छ कि छैन, यो गेटवे भनेपछि यहाँदेखि घुम्ने भयो भने सिधै जाने भयो नि, आइपी कसले दियो, यो सर्भरले दियो, आइपी सर्भर दियो, ब्रोडकास्ट गर्दाखेरि कहाँ आयो त, यहाँ पनि आयो राउटरमा, यसले के भन्यो म त होइन डिएचसिपी सर्भर भनिदियो, यहाँ पनि आयो नि ब्रोडकास्ट त, यो डी भन्ने छ नि, यो डिस्कभर गर्दा त ब्रोडकास्ट गर्छ, मलाई आइपी चाहियो को डिएचसिपी सर्भर भन्छ, त्यो भन्दाखेरि त सबै पोर्टमा आयो नि, स्विचको सयौँ पोर्ट जतिवटा स्विच जोडिएको छ, जति यता राउटर जोडिएको छ राउटरमा पनि आयो, राउटरले म त होइन भन्थ्यो, अनि अरूले सबै म त होइन डिएचसिपी सर्भर भन्थ्यो, तर जुन डिएचसिपी सर्भर त्यसले के गर्छ म हो भनेर अफर गर्छ कि गर्दैन, अफर गर्छ यी अफर, अनि अफर गरेपछि क्लाइन्टले त्यसलाई इम्प्लिमेन्ट गरेर रिक्वेस्ट गर्छ, ल मलाई यो चाहियो भनेर, ल ल अब तँलाई यो चाहिएको भने म तँलाई एक्नोलेजमेन्ट, ल यो चाहिँ तँलाई दिएँ भनेर मैले आफ्नो डाटाबेसमा राखेँ है, अब यति समयको लागि तँ राख भनेर उसले भनिदिन्छ, त्यो समय एक्सपायर भएपछि फेरि उसले रिक्वेस्ट गर्छ, अब फेरि रिक्वेस्ट गर्छ, अब डिओ चल्दैन, रिक्वेस्ट पो गर्छ, उसले एक्सपायर भएर अब फेरि नयाँ टाइम चाहियो नि त, सेसन बढाउनु पऱ्यो भनेर चाहिँ त्यो रिक्वेस्ट गरेको कुरा बुझ्यो नि, कन्फ्लिक्ट भयो भने चाहिँ त्यो त बिजोग भइगयो नि, ल ठिक छ, त्यस्तो बिजोग चाहिँ नबनाऊ है, गाह्रो हुन्छ, ठिक छ, अब यहाँ छौँ होइन हामी, ग्लोबली राउटेबल भनेको यो जुन रेन्ज हुन्छ नि, यो जम्मा रेन्ज छ कि छैन यति, यो पुरै रेन्ज वर्ल्डको कुनै पनि राउटरमा, राउटरभित्रको राउटिङ टेबलमा एडभर्टाइज हुँदैन, मसँग यो नेटवर्क छ, यो नेटवर्कमा आउनु पर्यो भने म भएको ठाउँमा आउनु होला भनेर मसँग यो नेटवर्क छ भनेर एनाउन्स गर्दैन, त्यो प्राइभेट रेन्जको आइपीलाई राउटिङ टेबलमा के गर्दैन, एनाउन्स गर्दैन, भन्नुको मतलब मसँग मैले यो भित्र नेटवर्कमा यो युज गरेको छु भने मसँग यो नेटवर्क छ भनेर कसैले पनि राउटिङ टेबलमा त्यसलाई कन्फिगर गर्दैन, राउटिङमा कन्फिगरै गर्दैन प्राइभेट आइपीलाई, प्राइभेट आइपीलाई कन्फिगर गर्यो भने के हुन्छ भनेर मैले क्वेसन सोधेँ, हेर्नु है टेन्सन है, धेरैवटा सन हुन्छ यहाँ त, हेर्नुहोस् यहाँ राउटर छ, कतिवटा कम्पनीको राउटर छ हेर्नुहोस्, अब म भन्छु तपाईँ एन्सर दिने, यहाँ त म पो क्वेसन गर्छु तपाईँलाई, हेर्नुहोस् यहाँ के छ भने नि, यहाँभित्र ल्यान छ कि छैन आफ्नो, यहाँ ल्यान बनाएँ ल मैले, धेरै स्विचहरू छ भनेर, ल यहाँभित्र हजारौँ कम्प्युटरहरू छन् होइन, प्रत्येक कम्पनीमा यो चलेको छ कि छैन, छ नि छ कि छैन, मैले दुईवटा कम्पनी बनाएँ यहाँ तिनवटा बनाएँ, अब मैले मसँग यो नेटवर्क छ भनेर भनिदिएँ यसको राउटिङ टेबलमा, यसको राउटिङ मैले कन्फिगर गरेँ, मसँग यो नेटवर्क छ है यो पोर्टमा कन्फिगर भएको, यहाँभित्र धेरै स्विच छन्, यसभित्र समथिङ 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 आइपीहरू छ, तर 192.168.1.0.1. भएको नेटवर्क चाहिँ मसँग छ भनेर मैले राउटिङमा कन्फिगर गरिदिएँ भने आइएसपीले पायो, मैले यहाँबाट पनि गरेँ भने आइएसपीले त्यही पायो, यहाँबाट पनि गरेँ भने आइएसपीले के पायो, एउटै रेन्ज पायो, पाएन, अब तपाईँ आइएसपी भएर बस्नु त के सोच्नुहुन्छ, यहाँ बिजोग भोग भएन भयो, अनि फेरि यहाँ पब्लिक आइपी दियो भने के चाहियो, यो चाहियो चाहिएन, सबैले तिर्न सक्छ सक्दैन, भनेपछि यो अब प्राइभेट आइपीको इम्पोर्टेन्स त छ,
इन्टरनेट चलाउनको लागि आफ्नो नेटवर्क आफू खुसी एक्सटेन्ड गर्ने नेटवर्क बनाउने होइन कुन कुन रेन्जको भनेर यहाँ बुझ्नु होला यहाँ सबै यो महाभारत सम्झिनु होला है भनेपछि यसरी सबै कम्पनी मैले त यो बनाएँ अब अरू कुनै कम्पनीमा यस्तो छ होला 10.00 समथिङ नेटवर्क चलिरहेको छ यसमा 172.16 यो चलेको छ होइन अर्को कम्पनीमा पनि 172.16 यो चलिरहेछ होला किनभने प्राइभेट आइपी हो फ्री अफ कस्ट युज गर्न पाइयो होइन जसले पनि युज गर्छ नि अनि त्यसले आफ्नो राउटिङ टेबलमा राउटिङमा कन्फिगर गर्यो भने त आइएसपीमा सबै गयो आइएसपीमा गएपछि आइएसपी कन्फ्युज हुन्छ कि हुँदैन हो त्यही भएर आइएसपीको जुन फायरवल राउटर हुन्छ त्यसमा के पोलिसी हुन्छ भने यदि कसैले क्लाइन्ट साइडबाट यसरी प्राइभेट आइपी पनि झुकिएर अथवा आफ्नो इन्टेन्सनली मान्छेले चाहिँ अब आफूले फोकसै गरेर कन्फिगर गर्यो भने पनि यसले यो एडभर्टाइज गरेर यहाँ आउँछ नि ट्राफिक मसँग यो नेटवर्क छ भन्यो भने यसले के गर्छ आइएसपीमा डिस्कार्ड गरिदिन्छ यहाँ रुलै बनाएको हुन्छ कुरा बुझ्यो बुझ्यो नि भनेपछि अब नेटवर्कमा लुपिङ हुने अथवा आइपी कन्फ्लिक्ट हुने त्यस्तो प्रब्लम भयो त भएन अनि तपाईँको अब यहाँ मैले यो प्राइभेट आइपीमा कुनै पनि वेबसाइट होस्ट गर्यो भने बाहिर अर्को आइएसपीबाट यो एक्सेसेबल हुन्छ त हुँदैन अब त्यसको लागि के हुन्छ आइएसपीले यसलाई यहाँ एउटा पब्लिक आइपी दिएको हुन्छ पब्लिक आइपी यहाँभित्र सबै के हुन्छन् प्राइभेट आइपी हुन्छ ल्यान्डमा अब प्राइभेट टु पब्लिक एउटा फिचर इनेबल हुन्छ हामीले गर्नुपर्छ नेटवर्क एड्रेस ट्रान्सलेसन जब प्राइभेटबाट पब्लिकमा ट्राफिक गयो न्याट फेसिलिटी नेटवर्क एड्रेस ट्रान्सलेसनले के गर्छ त यसरी ट्रान्सलेट गर्छ प्राइभेटको आइपीबाट पब्लिकमा ट्रान्सलेट गर्छ बाहिर पठाइन्छ अनि पब्लिकबाट ट्राफिक आयो भने फेरि प्राइभेटमा बनाएर यताभित्र ट्रान्सफर गर्छ अब भित्रको युजरलाई प्राइभेट पब्लिक के नाटक चलिरहेछ केही थाहा हुन्छ हुँदैन त्यो फेसिलिटी कसले गर्छ त्यो जादु नेटले गर्छ अहिले यसलाई यति बुझौँ किनभने नेट ठुलो टपिक हो नेटमा नजाउँ भनेपछि प्राइभेट आइपी राउटरमा राउटेबल हुन्छ कि हुँदैन राउटिङ टेबलमा हामीले राउटेबल गर्छौँ गर्दैनौँ प्राइभेट आइपीलाई गर्दैनौँ गऱ्यो भने के हुने रहेछ हामी रुलभन्दा एगेन्स्टमा जाने रहेछौँ हो र यस्तो खालको यसरी कन्फ्लिक्ट पनि हुने रहेछ आइएसपीमा युनिक आइडेन्टिटी हुन्छ त हुँदैन त्यही भएर तपाईँलाई ल्यान्डलाइनको भित्रको एक्सटेन्सन भनेको त्यो चित्त बुझाउनलाई कुरा बुझ्यो बुझेन हामी यतै छौँ अनि प्राइभेट आइपी ग्लोबल्ली राउटेबल हुँदैन अनि अर्को राउटेबल हुँदैन भनेपछि भित्र जाइसक्यो यो युज गर्न पाइयो नि लो विदाउट कस्ट ग्लोबली राउटेबल हुन्छ भनेको वर्ल्डको कुनै पनि राउटरबाट राउटरभित्रको त्यो क्लाइन्टहरूले कम्प्युटरले होस्टले तपाईँको पब्लिक आइपी युज गरेको सिस्टममा कम्युनिकेसन गर्न सक्छ भनेको त्यो राउटिङ टेबलमा लगभग 2-2.5 लाख रुटहरू हुन्छन् वर्ल्डभरिको अझै धेरै हुन्छ सानो सानो राउटरहरू सिस्कोको लो इन्डको राउटरहरू त क्रास हुन्छ त्यो राउटिङ टेबल होल्ड गर्न नसकेको भन्नुको मतलब जति नयाँ आइएसपी बनियो दिनैपछि जति नयाँ सबनेटिङ गरेर नेटवर्कहरू कन्फिगर गरेर पब्लिक आइपी जुन आफ्नो राउटिङमा कन्फिगर गरेर ल मसँग यो नेटवर्क छ भनेर भन्यो भने वर्ल्डभरि त्यो नेटवर्क हुन्छ वर्ल्डभरिको राउटरमा के हुन्छ त त्यो पब्लिक आइपीको नेटवर्कको के हुन्छ त इन्फर्मेसन होल्ड भएको हुन्छ कि हुँदैन हो त्यही भएर जहीँसुकै राउटेबल हुन्छ पब्लिकली राउटेबल हुन्छ भनेको अर्थ चाहिँ त्यो कुरा बुझ्यो ग्लोबली राउटेबल हुन्छ भनेको वर्ल्डभरिको सबै राउटरमा जुन बिजिपी चलिरहेको हुन्छ बोर्डर गेटवे प्रोटोकल हो त्यसको राउटिङ टेबलमा सबै वर्ल्डभरिको नेटवर्क चाहिँ तपाईँको हुन्छ र कम्पनीमा के हुन्छ तपाईँको सानो कम्पनी छ 10 सर्भर 5-10 सर्भर तपाईँले होस्ट गर्नुभयो होस्ट गर्नुभयो भने तपाईँले 10 सर्भरमा कुन नेटवर्क चलिरहेको छ स्ल्यास समथिङ त चलेको छ होइन समथिङ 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 द समथिङ यसरी कुनै नेटवर्क स्ल्यास समथिङ यसरी चलेको छ जस्तै 11.0.0.0 यसरी चलेको छ भने तपाईँले भन्नुहुन्छ यो सर्भर वर्ल्ड वाइड भिजिबल बनाउनको लागि एक्सेसेबल बनाउनको लागि पब्लिक बनाउनको लागि सर्भरलाई पब्लिक बनाउनु भने के होस्टिङ गर्नु हो कि होइन हो त्यो होस्टिङ गर्नु पऱ्यो भने तपाईँले यहाँभित्र के आइपी युज गर्नुभएको छ सर्भरमा त्यसको कुनै आफ्नो नेटवर्क त हुन्छ पब्लिक आइपीको होइन त्यो चाहिँ तपाईँले यहाँ आफ्नो राउटिङ टेबलमा भन्नुहुन्छ मसँग यो छ यो कहाँ छ त कुनमा जोडिएको छ पोर्ट नम्बर 1 छ
भनेर तपाईले आफ्नो राउटिङ टेबलमा भन्नुहुन्छ भनेपछि यसले कहाँ जान्छ त आईएसपीमा जान्छ त्यहाँदेखि अर्को आईएसपीमा जान्छ जान्छ जाँदैन त्यसरी विश्वभरि कम्युनिकेसन हुन्छ कुरा बुझ्यो भनेपछि प्राइभेट र पब्लिक प्राइभेट भनेको फ्री अफ कस्ट पब्लिकलाई पे गर्नु पर्यो परेन निड टु पे गर्नु पर्यो यो युनिक हुन्छ वर्ल्ड वाइड युनिक हुन्छ कि हुँदैन वर्ल्ड वाइड युनिक हुन्छ एकैछिन है अब यो के हुन्छ त वर्ल्ड वाइड युनिक हुँदैन कुरा बुझ्यो यो युनिक त हुन्छ तर आफ्नो ल्यान्डमा मात्रै हुन्छ तपाईँको घरमा त 1.2 1.2 दुइटामा त हाल्न सक्नुहुन्न र ल्यान्डमा चाहिँ युनिक हुन्छ तर यो डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्कमा युनिक हुँदैन किनभने यहाँ पनि चलिरहेछ यहाँ पनि चलिरहेछ ग्लोबली युनिक हुन्छ त प्राइभेट आइपी अरे वर्ल्ड वाइड युनिक हुँदैन तर आफ्नो ल्यान्डमा त युनिक हुन्छ नि आफ्नो नेटवर्कमा मात्रै तपाईँको घरमा 192.168.1.2 खोइ त यहाँ त छैन त ए यहाँ छ ल ल आयो ल हटस्पट यसमा हटस्पट पनि चल्छ क्या वाइफाई लिएर हटस्पट चलाएर राउटर जस्तै गर्छ राम्ररी ल ठिक छ मेरो एज अ राउटर काम गर्दैछ अहिले हटस्पट भने त्यही हो नि त अनि कुरा बुझेन ए वर्ल्ड वाइड युनिक हुन्छ पब्लिक आइपी एड्रेस प्राइभेट आइपी एड्रेस फ्री अफ कस्ट हुन्छ अनि प्राइभेट आइपी एड्रेस पनि युनिक हुन्छ तर ल्यान्डमा मात्रै आफ्नो ल्यान्डमा त 192.168.1.0 1.1 1.2 1.3 त्यो त युनिक युनिक बनाएर कन्फिगर गरेको हुन्छ आफ्नो नेटवर्कमा तर अर्को नेटवर्क गऱ्यो भने त्यही हुन्छ हेर्दाखेरि अर्को नेटवर्कमा युनिक त भयो भएन नि ग्लोबल्ली युनिक भएन तर आफ्नो नेटवर्कमा चाहिँ युनिक हुने भयो यस्तो अब यसमा खास गरेर यस्तै यस्तै कन्सेप्ट हुन्छ यो ल्यान्डको चाहिँ आफ्नै डिएसपी हुन्छ कि ए ल तपाईँको अलिक बाहिरकै क्वेसन हो तर धेरै राम्रो क्वेसन डिएचसिपीमै घुमिरहेको छ दिमाग भन्ने बुझ्यो है होइन वायरलेस ल्यान्ड र नर्मली हाम्रो जुन इथरनेट ल्यान्ड भन्छौँ केबलवाला ल्यान्ड होइन अब हेर्नुहोस् यस्तो हुन्छ क्या कम्पनीमा स्विच राउटर राउटरमा तपाईँको डिएचपी सर्भर हामीले कन्फिगर गर्छौँ हामी त नेटवर्किङको मान्छे हो हामी त राउटरमै काम सल्टाइदिने हो सबै कुरा हो कि होइन अब यो स्विचले मात्रै यो केबलमा जोडेर मात्रै युजर यस्तो केबल युजर मात्रै हुन्छ र अफिसमा हुँदैन नि वाइफाई हुन्छ कि हुँदैन एपी हुन्छ कि हुँदैन हो एपी भनेको लेयर टूमा काम गर्छ स्विच पनि केमा काम गर्छ लेयर टूमा यो लेयर थ्रीमा यसमा राउटिङ हुन्छ यसमा राउटिङ हुँदैन यसमा पनि हुँदैन यहाँ डिएचसिपी हुन्छ अनि अब यसको जुन मोबाइल युजरहरू हुन्छन् होइन मोबाइल युजरहरू ल्यापटपहरू हुन्छन् होइन अरू अरू आइओटी डिभाइसहरू हुन्छन् हुँदैनन् त्यो सबै वायरलेसबाट पाउँछ तर वायरलेसमा पनि यसले के भन्छ भने नि यहाँ डिएचसिपी रिले एजेन्ट बनाएको हुन्छ यदि कसैले डोरा प्रोसेस चलायो भने मैले त्यो ट्राफिकलाई सिधै यहाँ डिएचसिपी सर्भरमा पठाइदिन्छु अनि त्यसले आइपी दिन्छ रिप्लाई मलाई रिप्लाई दिएपछि म त्यसलाई प्रोभाइड गरिदिन्छु चल्छ चाहिँ के डोरा प्रोसेसै चल्छ तर यहाँदेखि यहाँसम्मको जुन कम्युनिकेसन हुन्छ यो चाहिँ युनिकास्ट हुन्छ तर यहाँदेखि यहाँसम्मको के हुन्छ ब्रोडकास्ट हुन्छ हो
यो डिटेली हामी डिएचसिपी सर्भरमै पढ्छौँ, पुरा बकाइदा गर्छौँ एकदम। त्यो डिएचसिपी सर्भर, यो रिले एजेन्टहरू हामी सिसिआईसम्मको ल्याबलाई कभर गर्ने गरेरै सिसिएनएमा पढ्छौँ। सानो सानो प्रोटोकलमा हामी अल्झिँदैनौँ, सबै सकाइदिने हो। कुरा बुझ्यो नि? कम्पनीमा चाहिने कुरा सबै गर्ने हो आफूले। ल, यहाँ बुझ्यो कुरा? यसरी काम हुन्छ, यसरी एपीमा। अब यो एपीलाई कुनै एउटा डिपार्टमेन्ट, डिपार्टमेन्ट भनेको तपाईँले टेक्निकली के भन्नुहुन्छ, भिल्यान, कुनै भिल्यानभित्र हालिदिने हो कि एपीलाई, एक्सेस पोइन्टलाई, कुनै एउटा नेटवर्कभित्रै वायरलेसबाट कनेक्टेड भए पनि कुनै एउटा डिपार्टमेन्टभित्रको नेटवर्कमा मात्रै कनेक्ट हुन दिने कि हो? त्यस्तो कुरा चाहिँ हामी केमा गर्छौँ त, भिल्यान टपिकमा गर्छौँ, जुन चाहिँ स्विचिङमा छ। कुरा बुझ्यो? बुझेन? कुरा बुझ्यो? मलाई कस्तो लाग्यो भने नि, 5 मिनट जति रेस्ट गर्नु जस्तो लाग्यो हो, त्यस्तै पो लाग्यो हो कि होइन? ल ठिक छ, ल यहाँसम्म केही डाउट छ? सबै क्लियर हो? क्वेसन धेरै आउँछ, त्यसलाई हामीले बिस्तारै सल्भ गर्दै लानुपर्छ। अटो हान्यो त कि यसलाई फेरि निकालेर फेरि जोड्नु त। यसको चाहिँ सेटिङ यति हो। ल ए ठ्याक्कै कोजनै चाहिन्छ कि यहाँ है, इथरनेट वाला, इथरनेट होइन, अब एकैचोटि 6K वाला चल्ने, त्यो एचडी ल्याएर सिधै लगाउने खालको किन्नुपर्छ, बाहिरबाटै मगाउनुपर्छ। बरु यस्तै छोत्रै चलाउने, अलिक समय राम्रै लिनुपर्छ लिएपछि। ल अब के पढियो छ? धेरै कुरा त पढिएन, तर बुझ्यो कि बुझेन त? क्लियर बुझ्यो? नयाँ मान्छेहरू कसैलाई भन्नु पऱ्यो भने भन्न सकिन्छ नि, समस्या भन्नु पऱ्यो क्या, कुनै टेक्नोलोजी किन आउँछ भन्दा पनि के समस्या छ त्योबाट, अनि किन चाहियो त्यो हेर्ने, त्यस पछाडि वाट इज वाइ वेन भनेर जान्नु पऱ्यो नि त, कुन अवस्थामा कसरी। हामीले त त्यो जान्ने भन्दा पनि मलाई यो आउँछ भनेर भन्ने भन्दा पनि त्यसलाई डिफाइन गर्नु पऱ्यो नि त, टेक्नोलोजी कसरी युज हुन्छ, के हुन्छ भनेर। ल म पेज बेसमा जान्छु है, अब ल जिरोमा मैले ल अब सबनेटिङ भनेर सुरु गर्छु। कसैलाई केही समस्या छ, शारीरिक समस्या, मानसिक समस्या छैन नि? ल अब हामी सबनेटिङमा जाउँ, किनभने त्यस्तो समस्या भयो भने सबनेटिङ बुझिँदैन क्या। सबनेटिङ चाहिँ यो सिसिएनएमा मात्रै हो, प्रायः मैले इन्डियामा पनि धेरै इन्स्टिच्युटहरूमा, अरू अरू ठाउँमा, धेरै ठाउँमा चाहिँ के देखेछु भने, क्लास सीको गराउने, क्लास बी, क्लास सीको 3 जति गराउने सबनेटिङ, क्लास बीको एउटा, धेरैमा 2 गराउने, अनि क्लास एको एउटा गराउने, सबनेटिङ सल्टाइदिने, क्लासलेसहरू गराउने, तर त्यतिकै सकाइदिने। लगभग कति समय भन्नु न, 25 मिनटदेखि 1 घन्टासम्ममा सबनेटिङ सकाएको देखेछु। लगभग मैले 60%देखि 85% इन्स्टिच्युटहरूले त्यतिमा सकाएको देखेछु, र उनीहरूलाई पनि 2 घन्टाभन्दा सबनेटिङमा बढी गाइड गर्ने खालको, उनीहरूमा आफैमा नलेज नभएको, कपी बोकेर आएर सार्ने त्यस्तो खालको पनि देखिया छ। अनि कतिले त अहिले अब खतरा ट्रेनरहरू डेभलप हुँदैछ नि त वर्ल्डमा, सिधै अनलाइनमा निकाल्ने, टाइप गर्ने, सबनेटिङ सकाइदिने, यही टेबलको आउँछ आउटपुट, यही युज गर्ने, कम्पनीको काम सक्यो भनेर म्यानुअल सबनेटिङलाई अहिले नपढाएको पनि पाइएको छ कति ठाउँमा। तर हामीले त अब आइएसपीहरूको सबनेटिङ हेरेर सबै गर्छौँ, कुनै पनि आइएसपीको कुनै पनि सबनेटिङ हामीले हेरेर
के चलिरहेछ, कस्तो चलेछ, इभन फेसबुक माइक्रोसफ्टको पुरै पब्लिक सबनेटिङ टेबल निकालेर हामीले गरेर त्यसलाई चार्ट बनाएर फेरि त्यसैलाई डिजाइन, हामीले त्यो डिजाइन गरेको हो नि त, डिजाइन गर्दा एउटा क्यालकुलेसनको फेज हो सबनेटिङ भनेको, त्यसलाई सबै कुरा रेडी गरेर पछि राउटिङ गर्दाखेरि भित्र नेटवर्कहरूमा अलग अलग नेटवर्क बनाउँदाखेरि त्यही सबनेटिङको टेबल पहिले हामीले बनाएको टेबललाई फेरि व्हाइट बोर्डमा यसरी डिस्प्ले गरेर त्यही सबनेटिङलाई सबैले इम्प्लिमेन्ट गर्छौँ हामीले, त्यसरी ल्याप गर्छौँ। अनि त्यसैमा पछाडि राउटिङ गर्ने, त्यसैमा सेक्युरिटीहरू हाल्ने, अनि पछि फेरि स्विचिङ सुरु भएपछि भित्र क्लाइन्टहरूको कुराहरू, भिलान सिलान सबै त्यहाँ नेटवर्कहरू इम्प्लिमेन्ट गर्ने सबै हामीले त्यसरी नै गर्छौँ, पुरा सुरुदेखि अन्तिमसम्म त्यो डिजाइनबाटै लिएर जान्छौँ हामी। अब पहिलो नम्बरमा ल सुरु भएको हो त, घन्टी लाग्यो त हाम्रो त, ल एउटा क्लासमा दुई घन्टी लाग्यो, ल तिन पो पर्दैछ। सबनेटिङ भन्दाखेरि के बुझिन्छ त हामीले भनिदिउँ त, फ्याटका फ्याट जे जे परे परोस्, लार्जर नेटवर्कलाई स्मलर नेटवर्कमा डिभाइड गर्ने, अनि अरू आइपी वेस्टेजलाई हटाउने, अनि जति चाहिएको छ त्यो रेन्जको आइपी क्यालकुलेट गर्ने, अनि त्यो डिजाइन भएको नेटवर्कलाई डिस्ट्रिब्युट गर्ने आइपी एड्रेस, अनि अरू डिपार्टमेन्टहरू छ भने वेल म्यानेज गर्ने नेटवर्कलाई। एउटै नेटवर्कमा एउटै नेटवर्क बनाएर हजारौँ कम्प्युटर राख्दाखेरि वेल म्यानेज हुँदैन, सेक्युरिटीको कुराहरू हुन्छ, सेक्युरिटी राम्रो हुँदैन, अनि नेटवर्कको पर्फर्मेन्स पनि राम्रो हुँदैन। त्यसलाई डिभाइड गरेर म्यानेजेबल युनिट बनाएर डिभाइड गरेर हाम्रो जुन नेटवर्कको रेन्ज हुन्छ, एउटै नेटवर्क हुन्छ, त्यसलाई स्ल्यासको भ्यालुहरू बढाएर वान बिटहरू बढाएर होइन नम्बर अफ नेटवर्कलाई इन्क्रिमेन्ट गरेर त्यसलाई एकदम राम्ररी म्यानेज गर्ने खालको वेल म्यानेज नेटवर्कमा बनाउने भन्ने चाहिँ एउटा कन्सेप्ट हो सबनेटिङ हो। तर सबनेटिङ भन्दा यसमा के छ, हो सब नेटवर्क नेटवर्किङ भन्ने पनि हुन्छ होइन, सब नेटिङ भन्ने पनि हुन्छ। अब यसमा चाहिँ के छ भने यसको कन्सेप्चुअली हेर्दाखेरि एउटा ठुलो नेटवर्कलाई, लार्ज नेटवर्कलाई, लार्ज नेटवर्क कहिले पनि म्यानेजेबल हुँदैन, ठुलो नेटवर्क म्यानेजेबल हुँदैन, किनभने त्यहाँ धेरैवटा डिपार्टमेन्ट हुन्छन्, तर जबरजस्ती एउटै डिपार्टमेन्ट जस्तो बनाएर चलाइराखेको पनि हुन्छ ठुल्ठुलो नेटवर्कहरू। त्यसो गर्दा अब अलग अलग डिपार्टमेन्टमा कुन डिपार्टमेन्टलाई कति आइपी चाहियो होइन, कुन डिपार्टमेन्टलाई कति आइपीको रिक्वायरमेन्ट छ, त्यो थाहा नभइकन डाइरेक्टली सबै नेटवर्कलाई एउटै बनाएर एउटा मिक्स मोड जस्तो हुन्छ नि, सबै त्यो वेल म्यानेज नगरिकन एउटै नेटवर्कमा फोर्सफुल्ली चलाइरहेको पनि पाइन्छ। त्यस्तोमा के हुन्छ भने एकदमै जुन नेटवर्कमा जुन ब्रडकास्ट हुन्छ, धेरै ब्रडकास्ट ट्राफिक होइन, अनवान्टेड मल्टिकास्टको कुराहरू भयो, जुन अनवान्टेड ट्राफिकहरू हुन्छ त्यो ट्राफिक चाहिँ ठुलो नेटवर्क एउटै मात्रै नेटवर्क बनायो भने त्यस्तो अनवान्टेड अनवान्टेड ट्राफिकहरू चाहिँ सबै नेटवर्कमा ट्राभल गरिरहेको हुन्छ हो, त्यसमा भएको सबै डिभाइसहरूमा, स्विचमा भयो, राउटरमा भयो होइन, एक्सेस पोइन्टमा भयो, यस्तो धेरै डिभाइसहरूमा त्यो अनवान्टेड ट्राफिकहरू कुदिरहेको हुन्छ। एउटै नेटवर्क भयो भने जहाँ पनि जसले पनि ब्रोडकास्ट गर्यो भने सबै नेटवर्कको डिभाइसहरूमा पुग्यो कि पुगेन, त्यसो गर्दाखेरि एउटा नेटवर्कमा राम्रो पर्फर्मेन्स हुँदैन, सेक्युरिटीको इस्यु हुन्छ, जुनसुकै डिपार्टमेन्टको मान्छेले अरू डिपार्टमेन्टमा डाइरेक्टली कनेक्टिभिटी गर्ने होइन, फाइल सेयरिङको लागि रिक्वेस्ट गर्ने, पब्लिक कस्तो हुन्छ भने कुनै डिपार्टमेन्टमा सबै मान्छेले पब्लिकली एक्सेसेबल गर्ने पनि त बनाएको हुनसक्छ नि। अब यसलाई अलग्गै डिपार्टमेन्ट बनायो भने अलग्गै, जस्तै सेल्स, सेल्स डिपार्टमेन्टको अलग्गै एउटा, जस्तै कुनै एउटा सर्भरमा फाइलहरू सेयर गरेको छ त्यहाँ सबै क्लाइन्टले चाहिँ त्यसलाई एक्सेस गर्न सक्ने बनाएको छ। अब अर्को डिपार्टमेन्टबाट तपाईँको एक्सिनको लागि अर्को डिपार्टमेन्ट नबनाइकन सेल्सको, एचआरको सबै मान्छेहरूलाई एउटै डिपार्टमेन्ट राखेर, जस्तै सेल्स डिपार्टमेन्ट बनाएको छ, सबै एडमिन नेटवर्किङको मान्छेलाई पनि त्यहीँ हालेको छ, कस्टमरलाई पनि त्यहीँ हालेको छ, सबै उ गऱ्यो भने सेल्समा सेक्युरिटी हुन्छ त, सेल्सको रिसोर्सहरूलाई सेक्योर गर्न सक्यो सकिँदैन। त्यहाँ चाहिँ एउटा राम्रो म्यानेजमेन्टको कन्सेप्ट भन्नाले नेटवर्क जुन मेन्टेनेन्स गर्छौँ हामीले, वेल म्यानेज गर्छौँ, त्यो गर्न सक्दैनौँ। त्यो अवस्थामा चाहिँ हामीले अलग अलग डिपार्टमेन्ट बनाउने, सेल्सको स्टाफहरूलाई सेल्समा मात्रै राखिदिने होइन, अनि तपाईँको यो सेल्स भयो, एचआरको मान्छेलाई एचआरको डिपार्टमेन्ट बनाउने, इन्जिनियरिङको अलग बनाइदिने, कस्टमरको अलग बनाइदिने, अनि मोनिटरिङ यस्तो अलग्गै बनाइदिने, त्यसरी प्रत्येक डिपार्टमेन्टलाई अलग अलग यसरी सेपरेट गरेर एउटा ठुलो नेटवर्कलाई
रिक्वायरमेन्ट अनुसार डिपार्टमेन्ट अनुसार अलग अलग डिपार्टमेन्टमा यसरी डिभाइड गर्छौँ हामीले, अलग अलग नेटवर्क बनाउँछौँ होइन। जस्तै आइएसपीमा के हुन्छ, अब डिस्ट्रिक्ट लेभलको अलग अलग बनाएको हुन्छ होइन, जोन लेभलको नेटवर्कहरू बनाएर डिस्ट्रिब्युट गरेको हुन्छ। अब एउटा जस्तै अब काठमाडौँको एउटा युजरले ब्रोडकास्ट गर्यो भने त बाहिर सबैतिर ट्रान्सफर गरेर त भएन ब्रोडकास्ट। त्यो ब्रोडकास्टको के काम हो, किन ब्रोडकास्ट युटिलाइज भइरहेको छ, ब्रोडकास्टको पनि त इम्पोर्टेन्स छ नि। तर त्यो ब्रोडकास्ट गरेको ट्राफिकहरू, अनवान्टेड त्यो ट्राफिकहरू चाहिँ त्यो ठ्याक्कै त्यो डिभाइससम्म मात्रै पुग्नु पऱ्यो जुन कामको लागि छ, जुन कामको लागि चाहिँ जुन त्यो टास्कको लागि ब्रोडकास्ट निक्लेको छ ट्राफिक, त्यो चाहिँ त्यो डिभाइससम्म मात्रै पुगेर त्यो क्लाइन्टले फेसिलिटी पाउनु पऱ्यो नि रिसोर्स। तर त्यो ब्रोडकास्टको ट्राफिक त सबैतिर ट्रान्सफर गरियो भने त लोड हुन्छ होइन। एउटा ब्रोडकास्टको ट्राफिक हजारौँ लाखौँ कम्प्युटरमा ट्रान्समिट गऱ्यो भने त त्यो डिभाइसमा भन्नाले नेटवर्कमा धेरै ओभरलोड हुन्छ, राम्ररी पर्फर्मेन्स दिँदैन। त्यही भएर हामीले सबनेटिङ गर्छौँ। सबनेटिङ गर्दाखेरि के हुन्छ भने ब्रोडकास्ट डोमेन पनि डिभाइड हुन्छ भन्नाले, त्यो अब एक ठाउँमा हामीले ब्रोडकास्ट गरेछौँ भने त्यो एउटा सर्टेन नेटवर्कभित्र मात्रै ट्राभल गर्छ कि। जस्तै एउटा म एउटा एक्जाम्पल दिन्छु, यो राउटर भयो, यसको एउटा पोर्ट भयो, त्यहाँभित्र एउटा यसरी स्विच छ, अर्को स्विच छ होइन, धेरैवटा स्विचहरू छन्, यसरी क्लाइन्टहरू छन् धेरैवटा होइन, होस्टहरू भन्नु पऱ्यो हामीले। यो राउटर भयो, स्विच भयो, स्विच वान, स्विच टू, स्विच थ्री। अब यहाँ 10.0.0.0 यो एउटा नेटवर्क चलेछ, यो क्लास एको नेटवर्क हो होइन। अब यहाँ 10.0.0.10.0.0.1 1 चलिरहेछ यहाँ, ल यहाँ यो चलिरहेछ आइपी, अनि 10.0.0.2 10.0.0.3.4.5.6 यसरी। अब तपाईँको धेरै हेर्नु त कति स्विचहरू जोड्न सकिन्छ, 10.0.0.0 भनेको 2^24 आइपी भनेको कति हो, धेरै हो नि। अब यो सबै आइपीले एउटै यहाँ यो राउटरको पोर्ट छ नि, यो राउटरको यो पोर्ट छ यहाँभित्र भएको यति सबै नेटवर्कमा धेरैवटा हजारौँ स्विचमा यही नेटवर्क कन्फिगर गऱ्यो भने, यसरी धेरै आइपीहरू बढाउँदै कन्फिगर गर्दै लग्यो भने कत्रो ठुलो नेटवर्क भयो, धेरै ठुलो भयो नि। तर कम्पनीको रिक्वायरमेन्ट यस्तो नहुन पनि सक्छ, त्यहाँ डिपार्टमेन्टहरू पक्कै पनि हुन्छन्, एकै किसिमको मान्छे हुँदैनन्, रिक्वायरमेन्ट अलग अलग हुन्छ होइन। त्यो अवस्थामा अब हामीले के गर्छौँ भने यो नेटवर्कलाई /8 अब हामीले बढाएर /9/10 यसरी बनाउँछौँ। कसरी भन्दा हामीले अनबिट त्यसलाई बढाएर क्यालकुलेसन गरेर हामीले यसको पुरै आउटपुटहरू टेबलहरू निकाल्छौँ, र यसलाई जस्तै अब मलाई 2 नेटवर्क, 4 नेटवर्क, 5 जतिवटा रिक्वायरमेन्ट हुन्छ त्यो अनुसार हामीले नेटवर्कलाई चाहिँ यो एउटा पुरै 10.0.0.8 जुन बाई डिफल्ट हुन्छ नेटवर्क, जुन सबनेट मार्क्स छ, यसलाई मोडिफाई गरेर हामीले धेरैवटा नेटवर्क बनाउँछौँ। अब के गर्छौँ भने धेरै नेटवर्क बनाएर यहीँ स्विचमा पनि अलग अलग डिपार्टमेन्ट बनाउन सक्छौँ, भिल्यान भनेर भन्छौँ। तर अहिले त्यो भिल्यानको कन्सेप्ट हामी हेर्दैनौँ, अहिले हामी सबनेटिङतिर जान्छौँ। भिल्यानमा चाहिँ कस्तो हुन्छ भने धेरैवटा डिपार्टमेन्ट बनाउने, अनि डिपार्टमेन्टमा अलग अलग नेटवर्कहरू एसाइन गरिदिने, डिजाइन गरेको हामीले सबनेटिङबाट डिजाइन गरेको नेटवर्कलाई एसाइन गरिदिने। तर अर्को आइडिया के छ भने भिल्यानमै नगइकन पनि यसरी ठुलो नेटवर्कलाई, यो अहिले /8 हुँदा एउटै मात्रै नेटवर्क छ, यसरी आइपीहरू हेर्नु त बढाएर धेरै लाखौँ आइपीहरू निकाल्न सकिन्छ होइन। तर एउटै नेटवर्कमा नबाँडिकन यसरी अर्को पनि पोर्ट, अर्को पोर्ट इनेबल गर्ने र यतापट्टि अर्को नेटवर्क बनाइदिने। जस्तै मैले एउटा 10.0.0/8 4 नेटवर्कमा डिभाइड गरेँ भने एउटा नेटवर्क यसमा दिने, फर्स्ट नेटवर्क, सेकेन्ड नेटवर्क यसमा दिने, थर्ड नेटवर्क यसमा दिने, फोर्थ नेटवर्क जुन हामीले डिजाइन गरेको छ यसमा दिने। यसरी हामीले मल्टिपल नेटवर्क होइन, अलग अलग राउटरको अलग अलग डिफ्रेन्ट डिफ्रेन्ट पोर्टमा डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्कहरू हामीले त्यसरी डिभाइड गरेको, जुन सबनेटिङ गरेको नेटवर्कहरूलाई त्यसरी अलग अलग पोर्टमा एसाइन गऱ्यो भने त्यो प्रत्येक पोर्टले एउटा नेटवर्कमा चाहिँ एउटा नेटवर्क चाहिँ क्रिएट गर्छ। त्यो पोर्टबाट निक्लेको सबै जो जति स्विचहरू हुन्छन्, जति डिभाइसहरू हुन्छन्, इन्टायर वर्ल्डको जति पनि डिभाइसहरू युज गर्न सकिन्छ, त्यो सबै डिभाइसहरू एउटै नेटवर्कभित्र जोड्न सक्यो नि त त्यो रेन्जले भ्याएसम्म होइन। र यहाँदेखि कसैले ब्रोडकास्ट गर्यो भने अब यो ब्रोडकास्टको ट्राफिक यता बाहिर कहिले पनि राउटरको यो पोर्टभन्दा बाहिर कहिले पनि आउँदैन, कुरा बुझ्नुभयो। कसैले ब्रोडकास्ट गर्यो भने यहाँभित्रबाट कुनै क्लाइन्टले यो पोर्टभित्र जोडिएको स्विचहरू हुन्छ, अनि यहाँभित्र क्लाइन्टहरू हुन्छ, यो क्लाइन्टले होस्टले ब्रोडकास्ट गर्यो भने यो राउटरको पोर्ट एउटा पोर्टदेखि अर्को पोर्टमा कहिले पनि आउँदैन, यताको ब्रोडकास्ट उता जान पाएन, उताको ब्रोडकास्ट यता आउन पाएन, तर आफ्नै नेटवर्कको मात्रै ट्राभल गर्न पायो। यदि मैले 10,00,000 कम्प्युटर एउटा नेटवर्कभित्र मात्रै जोडिदिएँ भने, एउटाले ब्रोडकास्ट गर्यो भने कतिमा जाने भयो त, धेरै डिभाइसमा जाने भयो, -1, आफूमा त आफूले पठाएपछि आफूमा त जाने भएन, अरू सबैमा जाने भयो, हो कि होइन। भनेपछि यो अनवान्टेड ब्रोडकास्टहरू रोक्नको लागि पनि हामीले
सबमिटिङ गर्छौँ, सेक्युरिटीलाई इम्प्रुभमेन्ट गर्नको लागि होइन, ब्यान्डविथ म्यानेजमेन्टको लागि ओके होइन, वेल म्यानेजमेन्टको लागि हामी गर्छौँ, नेटवर्कलाई राम्ररी म्यानेज गर्नको लागि। र यसरी नेटवर्क चाहिँ किन डिभाइड गर्छौँ भन्दा हामी आफू टेक्निसियन भएर बुझ्दाखेरि यति नेटवर्कमा अब म मेन्टेन गर्छु, म एडमिनिस्ट्रेटर हो, यो यतापट्टिको यति नेटवर्कलाई म मेन्टेन गर्छु भनेर तपाईँहरूले त्यसरी एउटा वेल मेन्टेनको लागि एडमिनिस्ट्रेसन आफ्नो एरियाको लागि पनि तपाईँहरूले त्यसरी नेटवर्क डिभाइड पनि गर्न सक्नुहुन्छ। अब सबनेटिङ भनेको, सबनेटिङ एउटा बिग नेटवर्कलाई मल्टिपल म्यानेजेबल युनिटमा, म्यानेजेबल नेटवर्कमा डिभाइड गर्ने, त्यही कन्सेप्टलाई हामी के भन्छौँ, सबनेटिङ भनेर भन्छौँ। कुरा बुझेको बुझेन? अब सबनेटिङमा के हुन्छ त, पहिलो नम्बरमा वाट इज आइपी, टाइप अफ आइपी एड्रेस, क्लास, बाई डिफल्ट जुन सबनेट मास्क हुन्छ, सबनेट मास्क के होइन, सबनेट मास्कहरू कसरी युज हुन्छ, बाई डिफल्ट आइपी कन्फिगरेसन कसरी हुन्छ टिसिपी आइपीभित्र, त्यो कुरा चाहिँ हामीले पहिलो नम्बरमा जान्नु पर्छ। सबनेटिङको बेसिक कन्सेप्ट बुझ्यो नि होइन। अब यसमा हामीले जान्नै पर्ने कुरा के छ त, आइपी भयो, सबनेट मास्क बुझ्नु पर्यो, गेटवेको आइपी कसरी कन्फिगर गर्ने, डिएनएस, डिएनएस प्राइमरी र सेकेन्डरी कसरी टाइप गर्ने टिसिपी आइपी भर्जन फोरमा गएर, त्यो कुरा हामीले पहिलो नम्बरमा जान्नुपर्छ। यो कुरा त प्रायः सबैलाई थाहा छ होइन, थाहा छ कि छैन, आइपी एड्रेस म्यानुअली टाइप गर्ने, अपटेन आइपी एड्रेस अटोमेटिक गर्ने, त्यो कुरा त थाहा छ नि सबैलाई, त्यो कुरा थाहा हुनुपर्छ पहिलो नम्बरमा। र अब हामी सबनेटिङ भनेको चाहिँ यो नेटवर्कको डिजाइनिङको लागि जुन क्यालकुलेसन हुन्छ त्यो गर्छौँ। र यो सबनेटिङ सिसी एनपीमा छैन, सिसिआईमा पनि छैन, यहीँ अहिले गरेको सिसिएनएमा गरेको सबनेटिङले यो पछिसम्मको आफ्नो पुरै नेटवर्कको जुन नेटवर्किङको आइटीको क्यारियर छ त्यो सबै हरेक टाइममा यही सिसिएनएको सबनेटिङ युज हुन्छ। अब यसमा पहिलो नम्बरमा के बुझ्नुपर्छ भने सबनेटिङ गर्दाखेरि हामीले क्लासीको सबनेटिङको लागि पहिलो हाम्रो ट्राई चाहिँ क्लासीको हामी सबनेटिङ गर्छौँ। क्लासीमा के हुन्छ, कतिदेखि कति हुन्छ रेन्ज भन्नुहोस् त, 192 कतिसम्म जान्छ, यस्तो जान्छ कि जाँदैन हो। र यसको बाई डिफल्ट सबनेट मास्क कति हुन्छ, 24 भनेको कति हो, नेटवर्क बिट 0। यसलाई अर्को केमा रिप्रेजेन्ट गरिन्छ, नेटवर्क र होस्ट भनेर पनि रिप्रेजेन्ट गरिन्छ, यसरी बुझिन्छ। अब मैले यदि मैले 24 25 बनाएँ भने के हुन्छ, स्ल्यास 24 25 बनाएँ भने, अब यो कुरा बुझ्नु पऱ्यो। अब सबनेटिङ गर्दाखेरि पहिलो नम्बरमा अब कसरी सबनेटिङ गरिन्छ भन्ने कुरा हुन्छ, म एउटा सिक्वेन्समा दिन्छु, त्यही सिक्वेन्समा जानु पऱ्यो है सबैजना, ठिक छ। यो सिक्वेन्स आए पनि यो सिक्वेन्समा गर्ने, नआए पनि यसैमा ट्राई गर्ने। पहिले तपाईँले लगभग 20-25 प्र्याक्टिस गर्नुहुन्छ, त्यस पछाडि अनि माइन्डले नै गरे हुन्छ, त्यहाँदेखि लेख्न छाड्दै पनि हुन्छ, सबैले पोर पनि गरेको त्यही हो, त्यसरी नलेखिकन सबनेटिङ गर्न सक्ने भएको थियो सबैजना, तपाईँहरू पनि त्यसरी नै गर्नुपर्छ। अब मेरो यो कुरा त बाई डिफल्ट हो नि, यो बाई डिफल्ट सबनेट मास्क हो कि होइन, बाई डिफल्ट हो। यसरी क्लास फुल नेटवर्क र क्लासलेस नेटवर्क दुईटा हुन्छ नेटवर्कको टाइप, आइपी एड्रेस पनि भने हुन्छ, अथवा सबनेटिङ तपाईँको क्लास फुल र क्लासलेस भनेर बुझ्छौँ हामीले। अब यसमा कोर टेक्निकल मैले एन्सर दिएँ भने तपाईँले अहिले बुझ्नुहुन्न, क्लासलेस र क्लास फुलको म राउटिङमा भन्छु कोर एन्सर, तर अहिले सबनेटिङलाई चाहिने एन्सर चाहिँ म तपाईँहरूलाई यहाँ दिन्छु। क्लास फुल भनेको जसरी जुन बाई डिफल्ट हुन्छ नि, क्लास एमा के हुन्छ, स्ल्यास 8 हुन्छ कि हुँदैन, क्लास बीमा के हुन्छ 16, क्लास सीमा 24, डी र ईमा त्यो कन्सेप्ट हुँदैन, सबनेट चाहिँदैन सबनेट मास्क हो। अब हेर्नुहोस् यो जुन छ नि बाई डिफल्ट यसलाई हामी के भन्छौँ,
बाई डिफल्ट सबनेटिङ भन्छौँ भन्दैनौँ, बाई डिफल्ट सबनेट बाहेक हो त्यो सबै के हो त क्लास पुल हो। अब यदि यही कुरामा क्लासलेस भनेको क्लास एमा स्ल्यास एट नभएर स्ल्यास नाइन हुँदै हुँदै बत्तिससम्म यसरी कुनै पनि स्ल्यास भनेको यसरी मोडिफिकेसनहरू देखियो भने स्ल्यास एटको ठाउँमा क्लास एको कुरा गर्दाखेरि क्लास एको ठाउँमा स्ल्यास एट नभइकन स्ल्यास एट भयो भने के बुझ्नु पऱ्यो हामीले क्लास फुल। स्ल्यास नाइन टेन इलेभेन टुवेल्भ हुँदै हुँदै बत्तिससम्म पुग्यो भने के बुझ्नु पऱ्यो क्लास लेस भनेर बुझ्नु पऱ्यो यसरी। अब क्लास बीमा पनि त्यसरी नै हुन्छ, अब यो नाइन मात्रै होइन यता घटेर पनि देखाउँछ कति ठाउँमा स्ल्यास नाइनको ठाउँमा त्यसरी घटेर पनि मान्छेले देखाइरहेको हुन्छ। जस्तै क्लास बीमा कति हुनुपर्ने 16, यो नदेखेर तपाईँले के देख्नुहुन्छ त 17 हुँदै हुँदै बत्तिससम्म देख्नुहुन्छ कति ठाउँमा, यसैमा स्ल्यास एट पनि देख्नुहुन्छ क्लास बीमा स्ल्यास एट भनेर पनि देख्नुहुन्छ हो त्यस्तो कन्सेप्टहरू पनि देखिन्छ हो। अब यस्तो खालको कुरा आयो भने त्यसलाई के भन्ने त क्लास लेस, जुन बाई डिफल्ट सबनेट मास्क यसरी बाई डिफल्ट देखिनुपर्ने ठाउँमा अरू एक्स्ट्रा देख्यो भने त्यसलाई हामीले के बुझ्नु पऱ्यो त क्लास लेस भनेर बुझ्नु पऱ्यो। अब तपाईँले स्ल्यास एट भनेको त यो त बुझ्नुहुन्छ, यति त तपाईँलाई मैले भन्नु पर्दैन हो। 0.0 सबनेट मास्क यसरी कहीँ कन्फिगर भएको देख्नुभयो भने क्लास बीमा 2.5, 2.5, 0.0 आएछ भने ल ठिक छ यो बाई डिफल्ट सबै मास्क हो, क्लास फुल चलिरहेको छ यसमा आइपी एड्रेस भने बुझ्नुहुन्छ। र तपाईँको त्यहाँभन्दा अब 255 एक्स्ट्रा बिट अन भएको देख्नुभयो भने के बुझ्नु पऱ्यो, यहाँ पनि अर्को भ्याल्यु देख्नुभयो भने के बुझ्नु पऱ्यो, ए सबनेटिङ चलेको रहेछ, सबनेटिङ चलेको रहेछ भनेर बुझ्नु पऱ्यो। सबनेटिङ चलेको रहेछ भन्नुको मतलब के हो, क्लास लेस चलेको रहेछ भनेर बुझ्नु पऱ्यो हो। अब क्लास बीमा स्ल्यास 16 हुन्छ नि, यति हुन्छ कि हुँदैन, तर यहाँ चाहिँ तपाईँले यहाँ पनि 255 भेट्नुभयो भने के बुझ्नु पऱ्यो त क्लास लेस रहेछ भनेर बुझ्नु पऱ्यो। यहाँ 255 हुनसक्छ, 128 हुनसक्छ होइन, 192 हुनसक्छ, 224 हुनसक्छ, 240 हुनसक्छ, इभन यहाँ पनि हुनसक्छ अलग अलग। भनेपछि बाई डिफल्ट तपाईँले हेर्दाखेरि एकदम आनन्द आएको थियो नि अस्ति बुझेर, हो त्योभन्दा फरक आएको छ भने तपाईँले क्लास लेस चलिरहेको छ है, त्यहाँ सबनेटिङ छ, त्यसले नेटवर्क डिभाइड गरिसकेको छ होइन, सबनेटिङको यसरी कन्सेप्ट इम्प्लिमेन्ट भएको छ, ठुलो नेटवर्कलाई डिभाइड गरेर रहेछ है भनेर बुझ्नु चाहिँ पर्छ। यति कुरा बुझ्यो। र क्लास लेस र क्लास फुलको खास टेक्निकल डेफिनेसन यो चाहिँ होइन है, फेरि तपाईँलाई बुझाएको मात्रै हो। क्लासलेस नेटवर्क भन्दाखेरि क्लासफुल नेटवर्क, क्लासलेस आइपी एड्रेस, क्लासफुल आइपी एड्रेस भन्दाखेरि यो कन्सेप्ट बुझ्नुपर्छ तपाईँले, झट्टै डाइरेक्टली माइन्डमा यस्तो राख्नुपर्छ। तर क्लासफुल नेटवर्क युज गर्ने जति पनि राउटिङ प्रोटोकलहरू छन् तिनीहरूले स्ल्यास भ्यालुलाई सिआइडिआर भन्छौँ नि, अर स्ल्यास भ्यालु स्ल्यास नोटेसन भनेर भन्छौँ हामी। क्लास पुल एकछिनको लागि नेटवर्क छोडेर मैले राउटिङ प्रोटोकल भने, क्लास पुल राउटिङ प्रोटोकल र क्लासलेस राउटिङ प्रोटोकलमा के फरक छ भनेर कसैले सोध्यो भने, क्लास पुल राउटिङ प्रोटोकलमा यसरी राउटिङ हामीले जस्तै मेरो यो राउटर छ, यो राउटर मैले 192.168.1.0 अथवा मैले अर्को पनि मसँग इन्टरफेस छ 10.0.0.0 छ स्ल्यास एट, यसरी मैले राउटिङमा कन्फिगर गर्नु पऱ्यो परेन, मसँग यो नेटवर्क छ भनेर भन्नु पऱ्यो परेन आफ्नो राउटिङ टेबलमा, नेटवर्क मसँग के छ त 10.0.0.0 छ भनेर भन्नु पऱ्यो नि, पऱ्यो परेन, अनि यो सबनेट मास्क छ भनेर भन्नु पऱ्यो, यसरी भन्नुपर्छ सबै राउटिङ प्रोटोकलमा यसरी भन्नै पर्छ। त्यो भन्दाखेरि यदि तपाईँले क्लास फुल राउटिङ प्रोटोकल युज गर्नुभएको छ भने तपाईँले मसँग यो नेटवर्क छ यो स्ल्यास छ भनेर भन्दा पनि क्लास फुल राउटिङ प्रोटोकलले के गर्दैन त स्ल्यास भ्यालु क्यारी गर्दैन, बुझ्नुभयो नि, यस्तो हुन्छ। तपाईँले मसँग यो नेटवर्क छ यसको यति स्ल्यास हो भनेर भन्दा पनि यदि तपाईँले
क्लास फुल राउटिङ प्रोटोकल युज गर्नुभएको छ भने त्यसले के गर्छ क्यारी गर्दैन, तर क्लासलेस राउटिङ प्रोटोकल युज गर्नुभएको हुनुहुन्छ भने के गर्छ क्यारी गर्छ। अब अझै म सिम्पली बनाउँछु, सबनेट मास्क हो, सबनेट मास्क क्यारी गर्छ यसले, क्लासलेस राउटिङ प्रोटोकलले राउटिङ अपडेट दिँदा सबनेट मास्क क्यारी गर्छ। कुरा बुझ्यो बुझेन? म यदि क्लासलेस राउटिङ प्रोटोकल छु भने मैले राउटिङ मसँग यो नेटवर्क छ भनेर भन्दाखेरि त्यो प्याकेटलाई क्याप्चर गरेर खोलेर हेर्दा स्ल्यास भ्यालु देखिन्छ क्लासलेसमा, किनभने क्लासलेस भनेको त मोडिफाई गरेको हो, सबनेटिङ गरेको होइन, सबनेटिङ गरेको कुरामा त यति स्ल्यास छ भनेर भन्नु पऱ्यो नि, परेन, नभने त सबनेटिङ गरेको कुराहरू त्यसरी मसँग यति स्ल्यास भएको नेटवर्क छ, यसरी मोडिफाई गरेको डिभाइड गरेको नेटवर्क छ भनेर भनिएन भने त त्यो त गडबड भयो नि कुरा भयो भने। त्यही भएर क्लासलेस राउटिङ प्रोटोकलमा चाहिँ तपाईँको राउटिङ अपडेट दिँदाखेरि सबनेट मास्क क्यारी गर्छ, प्याकेट खोलेर हेर्दा पनि देखिन्छ, त्यो हामी हेर्छौँ। जस्तै क्लासलेसमा के पर्छ, राउटिङ इन्फर्मेसन प्रोटोकल भर्जन 2 पर्छ, इआइजिआरपी पर्छ, यो आरआइपी नै पढ्नलाई 2-3 दिन लाग्छ, इआइजिआरपी पढ्नलाई 4-5 दिन लाग्छ, त्यो अहिले एउटा मैले शब्दमा डिफाइन गरेर हुँदैन। ओएसपिएफ यस्तो प्रोटोकलहरू केमा पर्छ, क्लासलेस राउटिङ प्रोटोकलमा पर्छ, र क्लास फुलमा के पर्छ, राउटिङ इन्फर्मेसन प्रोटोकल भर्जन 1 मात्रै पर्छ, यो आरआइपी भर्जन 1 राउटिङ इन्फर्मेसन प्रोटोकल भर्जन 1 यो जुन राउटिङ प्रोटोकल हामीले युज गर्यौँ भने के हुन्छ भने मसँग यो नेटवर्क छ है, मैले यस्तो स्ल्यास क्लास सीमा पनि स्ल्यास 26 युज गरिरहेको छु भने मसँग स्ल्यास 26 भएको क्लास सीको नेटवर्क छ भनेर भन्यो भने पनि नि त्यो बिचको तारमा दुईवटा राउटर जोडेको तारमा गएर क्याप्चर गरे खोलेर हेऱ्यो भने हामीले स्ल्यास 24 नेटवर्क लाई मोडिफाई गरेर 27 भएको एडभर्टाइज गर्यो भन्यो भने पनि मसँग यो क्लासिकको 192.168.1.0/27 छ भनेर हामीले आरआइपी राउटिङ इन्फर्मेसन प्रोटोकल भर्जन 1 युज गरेर भन्यो भने बिचमा तारमा गएर क्याप्चर गर्दाखेरि उसले /24 नै देखाउँछ, भन्नाले उसले त्यो क्याप्चर गरेर हेर्दाखेरि त्यहाँ स्ल्यासको भ्यालु नै हुँदैन, त्यसले के बुझ्छ भने क्लासी हो काम तमा डाइरेक्टली 24 नै हुन्छ भनेर बुझिदिन्छ। त्यो आरआइपी भर्जन 1 युज गरेर हामीले सबनेटिङ गरेको नेटवर्क युज गर्दा काम दिने रहेछ त दिँदैन, भनेपछि हामीले अरू राउटिङ प्रोटोकल चाहिँ युज गर्नुपर्छ। मैले क्लासलेस र क्लास फुलको कुरा गर्दा किन यो राउटिङ निकाले बिचमा यो त आवश्यकता थिएन, तर कस्तो हुन्छ नि इन्टरभ्यूमा क्लासलेस र क्लास फुल राउटिङ प्रोटोकल भनेर सोध्छ र मान्छेले के भन्छ भने क्लासलेस भनेको चाहिँ सबनेटिङहरू युज गरेको सिआइडिआर भिएलएसएम जुन मोडिफाई गरेको हुन्छ नि स्ल्यास भ्यालु त्यस्तो खालको नेटवर्कलाई चाहिँ क्लासलेस भन्छ, अनि जुन बाई डिफल्ट हुन्छ त्यसलाई क्लासफुल भनिन्छ हो। अब उसले क्लासफुल आइपी एड्रेस भनेको कि राउटिङ प्रोटोकल भनेको त्यो एक त स्टुडेन्टलाई थाहा नै हुँदैन, सोध्नेलाई पनि थाहा छ कि छैन त्यो अलग कुरा हो, उसले के भनेर सोधिरहेको छ उसले जे बुझेको छ त्यही सोध्छ नि त होइन। तर क्लासफुल क्लासलेस राउटिङ प्रोटोकल भनेको क्लासलेस राउटिङ प्रोटोकल भनेको चाहिँ क्लासलेस भनेको त्यहाँ केही बााउन्ड्री छैन, पुरै मोडिफाई चलिरहेको छ हो, मोडिफाई गरेको नेटवर्क हामीले त्यस्तोमा राउटिङ गर्नु पऱ्यो भने त मैले यस्तो मोडिफाई गरेर यस्तो सबनेटिङ युज गरेर गरेको भनेर हाम्रो प्याकेटमा भन्नु पऱ्यो परेन, हामीले आफ्नो नेटवर्क जस्तै मसँग जनगणना गर्दा के हुन्छ मेरो घरमा यति मान्छे छ यति एजको छ भनेर भन्नु पऱ्यो नि, मसँग यति चारजना केटा छ चारजना केटी छ भनेर त भनेर भएन होइन, त्यो डिफल्ट खालको भन्यो भने चाहिँ क्लासफुल भयो, क्लासलेस भनेको चाहिँ एकदम एकुरेट भित्रको सबै मोडिफाई गरेको हाम्रो कस्टमाइजेसन हुन्छ नि जुन सबनेटिङ त्यस्तो कस्टमाइजेसन समेतको इन्फर्मेसनहरू हालेर पठाइयो भने चाहिँ त्यसलाई चाहिँ क्लासलेस भनेर बुझिन्छ। क्लासलेस राउटिङ प्रोटोकल र क्लास फुलको हामी प्याकेट क्याप्चर गरेरै हेर्छौँ, यो कुरा बुझ्यो, सबनेटिङले काम गर्दैन भन्दा हुन्छ अँ त्यसरी बुझ्यो भने भयो, त्यो चाहिँ मिठो बुझाएको तर फेरि इजीको लागि त्यो हो, अब त्यसलाई नै फिक्स बनाएर बुझ्यो भने कतिपय डेफिनेसनहरू कुनै पोइन्टमा गएर त्यसले उल्टो अर्थ लगाइदिन्छ क्या, त्यही भएर मैले धेरै सिम्पली बनाउन सक्दिनँ कति कुरा टेक्निक। अब क्लास फुल भनेको बाई डिफल्ट जसमा चाहिँ सबनेटिङहरू युज गरेको हुँदैन होइन, क्लासलेस भनेको सबनेटिङ गरेको मोडिफिकेसन गरेको डिभाइड गरेको कस्टमाइजेसन गरेको जुन डिजाइनिङ हुन्छ नि सबनेटिङमा जुन हामीले नेटवर्क डिजाइन गर्छौँ त्यहाँ कस्टमाइजेसन गर्छौँ हामी स्ल्यास 24 बढाउँदै लान्छौँ 32 पुऱ्याउँछौँ
यता तलको पनि हेर्छौँ, लेस लेस भ्याल्यु पनि क्लासमा हेर्छौँ, हेर्दा क्लास सी देखिन्छ तर क्लास बीको सबमिट मार्क्स देख्न सकिन्छ, क्लास भ्याल्यु भने त सबमिट मार्क्स त हो होइन? त्यही कुरा यो क्लास स्कुलमा भनेको अब त्यसमा मोडिफाइड भयो होइन, त्यसमा फर्मुलाले स्ल्यास नोटेसन जस्तै सीको छ भने स्ल्यास 24 भयो, त्यसपछि अब क्लासलेसमा चाहिँ मोडिफाइड चल्यो, सबनेटिङहरू भयो, त्यसमा अब धेरै नेटवर्क बनाउन सक्यो होइन, त्यो अब एउटा त्यसको इक्जा जस्तै त्यो भनेपछि लिमिटेसन क्रिएट भयो नि त, लिमिटेसन क्रिएट भयो, एउटा त्यो एउटा सिनारियो जोडेर एउटा इक्जाम्पल दिनु भन्दालाई ए ल त्यसपछि सोधौँ होला यसको सिनारियो चाहियो भने ल है अब मसँग राउटर छ, एउटा यो पोर्ट छ कि छैन, पोर्ट नम्बर 1 भन्छ, अहिले नन टेक्निकल तरिकाले लेख्छु, यसलाई चाहिँ लेख्न चाहिँ फास्ट इथरनेट 0/1 यसरी 0/0 भनेर लेखिन्छ, जे लेखे पनि पोर्ट नम्बर हो, पोर्ट नम्बर बुझ्नु होला, पोर्ट 1 भन्ने पनि सक्यो। र अब मसँग यो छ एउटा सिनारियो है 192.168.1.0 यो के हो, क्लास सीको हो कि होइन, यसमा के छ, यति नेटवर्क फिक्स छ, यति फिक्स छ, यो यसमा भेरिएबल छ, भेरिएबल भनेको कहाँदेखि कहाँ पुग्यो भयो कि भएन, भयो भने यो आइपी र यो आइपी युज हुन्छ हुँदैन, यो फर्स्टको नेटवर्क आइडीको लागि राउटिङको लागि हुन्छ र यो चाहिँ ब्रोडकास्टको लागि हुन्छ हो, भनेपछि 154 आइपी भयो। अब यहाँ मलाई एउटै मात्रै नेटवर्क भयो हुन्छ, मलाई धेरैवटा डिपार्टमेन्ट चाहिँदैन भन्नुहुन्छ भने यो /24 छ नि बाई डिफल्ट, क्लासीको क्लासीको /24 छ कि छैन सबरेटमा, यो के भयो त अहिले क्लासफुल नेटवर्क भयो, क्लासफुल एड्रेस भयो कि भएन हो। अब मलाई यो सिनारियोले भएन, मलाई के चाहियो, दुईवटा नेटवर्क चाहियो, तर मसँग कुन नेटवर्क आइडी छ 192.168.1.0 मात्रै छ, /24 नि छ, तर यसले काम गर्यो गरेन, किन, मेरो रिक्वायरमेन्ट के छ, मलाई यो चाहियो भनेर भनेको भने न हो, त्यो भइसके पछाडि अब म के गर्नु पर्यो त, कतिवटा नेटवर्क बनाउनु पर्यो, दुईवटा नेटवर्क बनाउनु पर्यो, बाई डिफल्ट के हुन्छ सबनेटिङमा क्लास सीमा यो हुन्छ कि हुँदैन हो, 24 भयो यहाँ 8 बिट 24 बिट भयो, भयो भएन, अब मैले यहाँ एउटा थप्यो भने के हुन्छ 25 बिट हुन्छ, त्यसलाई कसरी लेख्नुपर्छ 25 लेख्नुपर्छ, पर्छ पर्दैन /25, अझै एउटा थप्यो भने 26, त्यस्तै अब एउटा बिट अन गऱ्यो भने के हुन्छ, अब 1 बिट अन भयो, अरू कतिवटा फिल्ड हुन्छ एउटा अपडेटमा 8 हुन्छ, भनेपछि एउटा अन भएपछि 2, 3, 4, 5, 6, 7, 8 यसरी भर्नै पर्यो हो, यसरी भर्नु पर्यो, र कस्तो हुन्छ भने अन बिटहरू बढाउँदाखेरि पछाडिबाट बढ्दैन, अगाडिबाटै बढ्छ, यसरी नै जान्छ इन्क्रिमेन्ट हुँदाखेरि हो, अन बिट बढाउँदा अब 8, 8, 8 कति भयो 24 बिट भयो, 1 बिट बढायो भने कति हुन्छ 25 भयो, अब अरू बाँकी बिटहरू कसरी लेख्ने, 1 बिट त अन भइसकेछ, 2, 3, 4, 5, 6, 7, 8 यहाँ जम्मा अन बिट कतिवटा छ, 1 अन बिट छ, अन बिट के को लागि हुन्छ जहिले, र अफ बिट कतिवटा छ 7 छ, भयो हो, यति कुरा बुझ्यो बुझेन, भनेपछि यसरी मोडिफाई गरियो /25 भयो भने /24 अब नम्बर अफ नेटवर्क यसरी क्यालकुलेसन हुन्छ, नम्बर अफ नेटवर्क के चाहिएको छ, यहाँ क्वेसन मार्क छ कि छैन, यो निकाल्नु पर्यो, नम्बर अफ नेटवर्क निकाल्नको लागि एकछिन यो अर्को गरेपछि फेरि बुझिन्छ, नम्बर अफ नेटवर्क यो गरिसक्नु पर्यो अनि बुझिन्छ, नम्बर अफ नेटवर्क यसको फर्मुला 2^n हुन्छ, यो एन माथि एन भनेको के हो भन्दाखेरि अन बिट मात्रै राख्नु है भनेको, यो फर्मुला हो नम्बर अफ नेटवर्क निकाल्नको लागि, यसरी फर्मुला हो, पहिलो नम्बरमा त तपाईँले यो लेख्न जान्नु पर्यो
/24 बाई डिफल्ट हुन्छ कि हुँदैन क्लास सीमा, यो 24 नै युज गर्नुभयो भने यसरी एउटै मात्रै नेटवर्क बनिन्छ, भनिसक्यो बनिँदैन। अब तपाईँलाई दुईवटा नेटवर्क चाहियो भनेर म्यानेजरले भन्यो भने, टिमले भन्यो भने, अब एउटा मात्रै यसरी मात्रै भयो, यतापट्टि अर्को गरेर यहाँ स्विच जोड्नु पर्यो परेन, दुईवटा नेटवर्क बनाउनु पर्यो अनि अर्को पोर्टमा अर्को स्विच जोडिदियो भने त दुईवटा नेटवर्क भयो, प्रत्येक पोर्टमा अलग अलग नेटवर्क युज हुन्छ। त्यो घरको राउटर जस्तो नसम्झिनु भनेर मैले भनिसकेको छ नि हिजो, त्यो कसैले झुकेर पनि सम्झिँदैन है। नम्बर अफ नेटवर्क, अब हेर्नु यहाँ 8 बिट 8 बिट 8 बिट 24 बिट एक गरे 25 भयो, मैले एक राख्दाखेरि पुग्ने हो कि दुईवटा नेटवर्क, अथवा मैले यहाँ दुईवटा बिट यसरी अन गर्दाखेरि पुग्ने हो कि यहाँ, त्यो त मैले ट्राई गर्नु पऱ्यो नि। तिनवटा वान लेख्दाखेरि हाम्रो नम्बर अफ नेटवर्क दुई पुग्ने हो कि, त्यो त हामीले क्यालकुलेसन गरेर हेर्नु पऱ्यो चेक गर्दै। यो मैले एउटा गेस गरेर राखेँ आफूले, ल जेसीको होस् भने एक राखेँ, एक राख्दाखेरि हाम्रो फर्मुला के छ, नम्बर अफ नेटवर्क 2 to the power n छ, एन भनेको के रहेछ, वान रहेछ, ल अनबिट रहेछ, एन भनेको अनबिट हो। अब हामीले कसरी बुझ्ने भने, यो अनबिट भनेको कहाँ रहेछ हेर्नुहोस् त, यहाँ यो के हो, कति बिट अन छ, यहाँ एउटा वान छ, एक बिट अन भयो, 2 to the power कति लेख्ने, वान लेख्ने, भनेको कतिवटा नेटवर्क आयो, दुईवटा, मिल्यो मिलेन, मिल्यो दुईवटा नेटवर्क। भनेपछि मैले दुईवटा नेटवर्क जन्माउनको लागि कतिवटा बिट अन गर्नु पर्यो, एउटा बिट, भनेपछि यहाँ अफ बिट कतिवटा छ, 7 छ। अब अफ बिटको यहाँ एउटा फर्मुला लाउनु पर्यो, अब होस्टको पनि निकाल्नु पर्यो नि, नम्बर अफ होस्ट भनेको कति हुन्छ, 2 to the power n हुन्छ, होस्ट जहिले के हुन्छ, अफ बिट हुन्छ। मैले यहाँ एउटा फर्मुलामा जस्तै 2 to the power 0 भने कति हुन्छ, 1 हुन्छ, त्यस्तै यो त एउटा रुल हो नि, नेटवर्क जहिले नेटवर्क हामीले क्यालकुलेट गर्नु पर्यो भने के बुझ्नु पर्यो त, अनबिट हेर्नु पर्यो, अनबिट भने के हो, 1 हो, होस्ट, होस्ट सिस्टम जे भने पनि हुन्छ, सिस्टमको क्यालकुलेसन गर्नु पर्यो भने के बुझ्नु पर्यो, अफ बिट, अफ बिट, अफ बिट भने जहिले यसरी 0 हुन्छ आलु हो, यति त बुझ्नु पर्यो नि, यो त रुल हो, यो डिजाइन गर्दा यो रुलै हो, क्यालकुलेसन गर्दा ए प्लस बी इक्वल्स टु कति हुन्छ भनेर त्यो रुल हो, त्यो फर्मुला कसरी जन्मियो भनेर हेर्न थाल्नुपर्छ। तर यो चाहिँ यसै गर्दाखेरि सबै सिनारीलाई मिल्ने भएकोले यसलाई एउटा फर्मुला र रुल मानेर युज गरिएको हो। अब नम्बर अफ होस्ट भनेको 2 to the power n हुन्छ, अनि एन भनेको के हो त, यो एनको काम के हो त, किन अपिट भयो त एन, ए होस्ट क्यालकुलेसन गर्नको लागि के हुन्छ, अपिट हेर्नुपर्छ, 0 हुन्छ। अनि नम्बर अफ नेटवर्क भनिसके पछाडि उतापट्टिको एन के हुन्छ त, अनबिट हुन्छ, नेटवर्कको लागि के हुन्छ त, जहिले अनबिट काउन्ट गर्नुपर्छ, यता होस्ट भन्यो यहाँ के एन भनेको के हुन्छ, अफबिट हुन्छ, नेटवर्क भन्यो यता एन भनेको के हुन्छ, अनबिट हुन्छ। भनेपछि नेटवर्कको लागि अनबिट हेर्नु पर्यो, होस्टको लागि अफबिट हेर्नु, यति क्लियर छ, ठिक छैन। अब फेरि हामीले त अघि अर्कै कुरा गरेछौँ नि, 192.168 1.0 1.1 1.2 गर्दै गर्दै 1.255 मा यो युज हुँदैन, यो ब्रोडकास्टको लागि युज हुन्छ र यो नेटवर्कको लागि युज हुन्छ, नेटवर्क आइडीको लागि, राउटिङको लागि युज हुन्छ। भनेपछि यति मात्रै भ्यालिड भयो नि, यो फर्स्टको, यो फर्स्टको युजलेस भयो, यो सेकेन्ड युजलेस भयो, लास्टको युजलेस भयो हो। भनेपछि दुईवटा युजलेस भएपछि के गर्नु पर्यो, यति बिचको चाहिँ आइपीहरू भ्यालिड भएको भएन, भ्यालिड आइपी भन्नको लागि के गर्नु पर्यो, अब -2 गर्नु पर्यो, परेन, पऱ्यो। यो पहिलेको फर्स्ट एड्रेस र लास्ट एड्रेस घटाउनु, दुईवटा घटाउँदाखेरि त्यो जम्मा एड्रेसमा -2 गऱ्यो भने के आउँछ त, भ्यालिड आउँछ। भनेपछि यहाँ नम्बर अफ होस्ट गर्दा चाहिँ 2 to the power n मात्रै लेख्नु पर्यो, नम्बर अफ यता भ्यालिड, भ्यालिड किवर्ड थपेपछि के गर्नु पर्यो, यहाँ -2 गर्नु पर्यो, माथि एनमा होइन तल। अब यहाँ यहाँ होस्टको क्यालकुलेसन गरेपछि यो एन भनेको के बुझ्नु पर्यो, अफ बिट, भनेपछि 2 to the power अफ बिट कति छ त, यहाँ 7, यो अफ बिट भनेको कहाँ छ, 7 यहाँ छ कि छैन, अफ बिट, कतिवटा बिट अफ छ त, 7 बिटको अफ छ भनेपछि यहाँ हेर्नुहोस् त, अफ बिट, कुरा बुझ्यो, यहाँ 2 to the power एनको ठाउँमा कति लेख्ने, 7 लेख्ने, अनि गरेर -2 गर्ने, कति भयो, 128
माइनस दुई गर्दाखेरि हो पैसा क्यालकुलेट गरेर यस्तै गर्नु पऱ्यो है सिरियस भएर नभने त फुस्किहाल्छ त क्यालकुलेसन त हो ल भनेपछि एउटा यहाँ कतिवटा नेटवर्क छ जम्मा दुईवटा छ भएको छ कि छैन एउटा राउटरमा के भयो अघि एउटै मात्रै नेटवर्क थियो अब के भयो दुईवटा नेटवर्क भयो यहाँ स्विच छ कतिवटा स्विच लाउनुहुन्छ एउटामा अब 24-26 पोर्टदेखि लिएर 64 पोर्टसम्म भएको स्विच अब जति पनि लाउन सक्नुहुन्छ जतिवटा चाहिन्छ त्यतिवटा अब एउटा नेटवर्कको कतिवटा भ्यालिड होस्ट भयो 126 होस्ट भएको नेटवर्क यतापट्टि भयो एउटा अर्कोपट्टि फेरि कतिवटा 126 होस्ट भएको एउटा नम्बर अफ भ्यालिड होस्ट कतिवटा छ 126 कतिवटा नेटवर्क छ दुईवटा भनेपछि एउटा यता नेटवर्क भयो सेकेन्ड नेटवर्क यता भयो भनेपछि प्रत्येक नेटवर्कको कतिवटा होस्ट भयो 126 होस्ट भयो भ्यालिड होस्ट त अगाडि र पछाडिको फ्यालिदिएर यसरी दुईवटा फ्यालेर भ्यालिड होस्ट यसरी 126 भयो कि भएन भयो यसरी चाहिँ नम्बर अफ नेटवर्क र होस्टको क्यालकुलेसन गरिन्छ यो भाइको सिनारी हो चाहिँ बल्ल भयो तर सबनेटिङ अझै भएको छैन अब अर्को दिन गर्ने कि यसैलाई कन्टिन्यू गर्यो सबनेटिङ आज यति गरौँ किन अरू पनि ग्यापिङ भएको छ स्टुडेन्ट दुई तिनजना सबनेटिङ त बुझाएर बुझिँदैन फेरि त्यस्तो टपिक